अध्याय 12 गुरुको आश्रममा केही वर्ष। तिमी आयौ? बरण्डा भएको बैठक कोठामा बाघको छालामाथि बस्नुभएका श्री युक्तेश्वरजीले मेरो स्वागत गर्नुभयो। उहाँको स्वर भाव शून्य र उत्तेजना रहित थियो। हो प्रिय गुरुदेव, म यहाँ तपाईको अनुसरण गर्न आएको छु। निहुरिँदै मैले उहाँका पाउमा ढोगे। यो कसरी हुन सक्छ? तिमी मेरो इच्छाको अवहेलना गर्छौ। अब गर्दिन गुरुजी, तपाईको इच्छा नै मेरा लागि कानून हुनेछ। अब ठिक भयो। अब म तिम्रो जीवनको जिम्मेवारी लिन सक्छु। म यो भार खुसी साथ तपाईमाथि सुम्पिन्छु। त्यसो भए मेरो पहिलो आदेश यो हो कि तिमी आफ्नो घर परिवार कहाँ फर्केर जाऊ। म चाहन्छु तिमी कलकत्ताको कलेजमा भर्ना हो। तिम्रो पढाइ चालू रहनुपर्छ। ठिक छ गुरुजी, मैले आफ्नो व्याकुलता लुकाएँ। के यी पिरोल्ने किताबहरूले मेरो पिछा वर्षौंसम्म छोड्ने छैनन्? पहिले पिताजी, अहिले श्री युक्तेश्वरजी। भविष्यमा तिमी पश्चिमतिर जानेछौ। त्यहाँका निवासीहरूले भारतको प्राचीन ज्ञान युनिभर्सिटी डिग्री प्राप्त हिन्दू शिक्षकसँग सजिलै ग्रहण गर्नेछन्। तपाईलाई राम्रो थाहा छ गुरुजी, मेरो निराशा हरायो। पश्चिमको उल्लेख मेरा लागि अल्मल्याउने टाढाको कुरा थियो, तर अहिले गुरुको आज्ञा मानेर उहाँलाई खुसी पार्न पाएको अवसर मेरा लागि मुख्य थियो। तिमी नजिकै कलकत्तामा हुनेछौ। जहिले समय मिल्छ आउनु। समय भए प्रत्येक दिन गुरुदेव। म कृतज्ञता साथ आफ्नो जीवनको प्रत्येक क्षणमा तपाईको अधिकार स्वीकार गर्छु, तर एउटा शर्तमा। त्यो के हो? तपाईले मलाई ईश्वरको बोध गराइदिने वाचा गर्नुपर्छ। 1 घण्टा लामो वादविवाद सुरु भयो। गुरुको वचन व्यर्थ हुँदैन, न त यो सजिलै दिइन्छ। यस प्रकारले वचनमा विशाल आध्यात्मिक सम्भावना लुकेको हुन्छ। गुरुले सृष्टिकर्ता ईश्वरलाई प्रकट गराउन उहाँले स्वयं उनीसँग गहन नाता बनाउनु पर्दछ। मैले श्री युक्तेश्वरजीको ईश्वरसँगको सान्निध्य बुझिसकेको थिएँ र म उहाँको शिष्यका रूपमा यो लाभ प्राप्त गर्न दृढ प्रतिज्ञ थिएँ। तिम्रो मिजाज जिद्दी छ। अनि गुरुदेवको दयापूर्ण सहमति अन्तिम निर्णयका रूपमा गुन्जियो। तिम्रो इच्छा नै मेरो इच्छा होस्। मेरो हृदयबाट जीवनभरिको छाया हट्यो। मेरो अनिश्चित खोजाइ सिद्धियो। मैले सच्चा गुरुका पाउमा चिर आश्रय पाएँ। आऊ, तिमीलाई म आश्रम देखाउँछु। गुरुदेव बाघको छालाको आसनबाट उठ्नुभयो। यताउति नजर घुमाउँदा मैले देखेँ भित्तामा टाँगिएको एउटा फोटो जसमा चमेलीको माला पहिराइएको थियो। लाहिडी महाशय, मैले आश्चर्य मानेर भने। हो, मेरा दिव्य गुरु। श्री युक्तेश्वरजीको स्वर आदरले कम्पित थियो। एक मानव र योगीका रूपमा मेरो जीवनमा आएका अन्य कुनै पनि गुरुभन्दा उहाँ महान हुनुहुन्थ्यो। मौन भएर म परिचित फोटो अगाडि निहुरिएँ। मेरो आत्मिक अभिनन्दन ती बेजोड गुरु अगाडि पुग्यो जसले मेरो शैशवकाललाई आशीर्वाद दिएर मलाई यस क्षणसम्म पुर्याउनु भयो। गुरुको पछि म आश्रम घर र आँगन वरिपरि डुलेँ। ठूला ठूला खम्बाहरू भएको प्राचीन र सुनिर्मित विशाल घरका बीचमा पटाङ्गिनी थियो। बाहिरी भित्तामा लेउ लागेको थियो र घरमा बेरितसँग डेरा जमाएका परेवाहरू छानामा यताउति उडिरहेका थिए। पछाडितिर बारीमा कटहर, आँप र केराका रुखहरू थिए। खम्बाहरूले निर्मित कोठाका बरण्डाहरू दुई तल्ले घरको पटाङ्गिनीतिर खुल्दथे। भुइँतलामा विशाल हल थियो जसको अग्लो छत खम्बाहरूमा अडिएको थियो। गुरुले बताउनुभयो कि यो हल दुर्गा पूजाको उत्सवमा उपयोग गरिन्छ। एउटा साँघुरो भर्याङ भएर श्री युक्तेश्वरजीको कोठामा पुगिन्थ्यो जसको सानो बरण्डा गल्लीतिर पर्दथ्यो। आश्रम साधारण तवरले सजाइएको थियो। सब कुरा सादा थियो, सफा र उपयोगी। केही पश्चिमी ढाँचाका मेज, बेन्च र टेबलहरू पनि थिए। गुरुदेवले मलाई रातभरि बस्न भन्नुभयो। आश्रममा तालिम पाइरहेका 2 जना चेलाहरूले रातिको खानामा रसदार शाकाहारी तरकारी बनाएर खुवाए। गुरुजी, कृपया मलाई आफ्नो जीवनबारे केही बताउनुहोस्। म उहाँको बागम्बरको आसन नजिकै परालको गुन्द्रीमा बसेको थिएँ। बरण्डा बाहिर आकाशका साथी ताराहरू एकदम नजिक देखिन्थे। मेरो पारिवारिक नाम प्रियनाथ करार थियो। म यही श्रीरामपुरमा जन्मेको थिएँ। मेरा पिताजी एकजना धनी व्यापारी हुनुहुन्थ्यो। उहाँले मलाई यो पैतृक घर छाडेर जानुभयो जुन अहिले मेरो आश्रम हो। मेरो औपचारिक शिक्षा निकै कम छ। मलाई यो एकदम सुस्त र फितलो लाग्यो। मैले प्रारम्भिक युवा अवस्थामा एउटा गृहस्थको जिम्मेवारी निर्वाह गरेँ। एउटी छोरी छे जसको अहिले बिहे भइसकेको छ। मेरो जीवनको मध्यकाल लाहिडी महाशयको मार्गदर्शनले धन्य भयो। पत्नीको स्वर्गारोहणपछि मैले सन्यास लिएँ र मेरो नयाँ नाम श्री युक्तेश्वर गिरी भयो। यो मेरो संक्षिप्त इतिहास हो। गुरु मेरो उत्सुक मुखमा हेरेर हाँस्नुभयो। सबै प्रकारका आत्मकथाको वर्णनमा जस्तै उहाँका बाह्य तथ्यहरूले भित्री तत्त्वहरूको खुलासा गर्दैनथे। गुरुदेव, म हजुरको बाल्यकालको केही कथा सुन्न चाहन्छु। म तिमीलाई केही सुनाउँछु। हरेकको नैतिक शिक्षा छ। श्री युक्तेश्वरजीका आँखा यस चेतावनीका साथ टल्किए। एकचोटि मेरी आमाले मलाई अँध्यारो कोठामा भूत आउने कुराले डराउन खोज्नुभयो। म त्यहाँ तुरुन्त गएँ र भूतलाई नभेटाएर निराश भएँ। त्यसपछि आमाले मलाई डराउने कथा कहिल्यै सुनाउनु भएन। नैतिक शिक्षा, डरको सामना गर अनि यसले तिमीलाई दुःख दिँदैन। अर्को कथा छिमेकीको एउटा घिनलाग्दो कुकुरका बारेमा छ जसलाई म चाहन्थे।
त्यो कुकुरलाई पाउन मैले घरलाई थर्काएँ। अरू राम्रा राम्रा पाल्तु जनावरको प्रलोभनको कुरा मैले सुन्दै सुनिनँ। नैतिक शिक्षा मोह अन्धो हुन्छ। यसले आफूले चाहेको कुराप्रति आकर्षणको ज्वाला उत्पन्न गरेको हुन्छ। तेस्रो कथा तन्नेरी मनको लचिलोपनसँग सम्बन्धित छ। मैले अक्सर आमाले भनेको सुनेको थिएँ, जसले अरूको अधीनमा काम गर्छ त्यो गुलाम हुन्छ। त्यो प्रभाव यति प्रबल भयो कि बिहेपछि पनि मैले कुनै नोकरी गर्न स्वीकार गरिनँ। मैले आफ्नो पैतृक सम्पत्ति जग्गाहरूमा लगानी गरेर खर्च चलाएँ। नैतिक शिक्षा बच्चाहरूका कोमल कानमा राम्रा र सकारात्मक उपदेशहरू पार्नुपर्छ। उनीहरूले पाएको प्रारम्भिक विचारको छाप तीखो रूपमा पछिसम्म रहिरहन्छ। गुरुदेव शान्त र मौन हुनुभयो। आधा रातमा मलाई उहाँले एउटा साँघुरो खाट देखाउनुभयो। गुरुको छतमुनि पहिलो रात म मिठो र गहिरो निन्द्रामा सुतेँ। अर्को दिन बिहान श्री युक्तेश्वरजीले मलाई क्रियायोगको दीक्षा दिन मन्जुर गर्नुभयो। मैले पहिले नै लाहिडी महाशयका 2 जना शिष्य पूज्य पिताजी र स्वामी केवलानन्दसँग यो साधन प्रणाली प्राप्त गरिसकेको थिएँ। तर गुरुदेवमा रूपान्तर गर्ने शक्ति थियो। उहाँको स्पर्शले ममा महाज्योति प्रकट भयो। अनगिन्ती सूर्यको ज्वाला देदीप्यमान भए जस्तो मेरो हृदयको भित्रसम्म अपूर्व आनन्दको धारा बग्यो। भोलिपल्ट दिउँसो मात्र मैले आश्रम छोड्न सकेँ। तिमी 30 दिनमा फर्कन्छौ। कलकत्ताको घरभित्र पस्दा गुरुदेवको भविष्यवाणी पूरा भएको मैले अनुभव गरेँ। मेरा कुनै पनि आफन्तले उडिरहेको चरो फर्केको बारे तीखो टिप्पणी गरेनन्, जस्तो कि मैले डराएर सोचेको थिएँ। म आफ्नो सानो बुइगल कोठामा पसेँ र स्नेहपूर्ण दृष्टिले हेरेँ, मानौ त्यो कुनै चेतन वस्तु होस्। तिमी मेरा ध्यानहरू र आँसु साधनाको हुरी बतासको साक्षी छौ। अब म आफ्ना दिव्य गुरुको लक्ष्यसम्म पुगेको छु, मैले सोचेँ। छोरा, तिमी हामीसँगै भएकोमा म अत्यन्त खुसी छु। पिताजी र म साँझको शान्त वातावरणमा सँगै बसेका थियौँ। जसरी मैले चमत्कारपूर्ण ढङ्गले आफ्ना गुरु भेट्टाएको थिएँ, तिमीले आफ्ना गुरु भेट्टायौ। लाहिडी महाशयका वरद हातले हाम्रो रक्षा गर्दैछन्। तिम्रा गुरु हिमालयमा बस्ने दुर्लभ सन्त होइन, बरु नजिकैका सिद्ध हुनुभयो। मेरा प्रार्थनाहरू सफल भए। तिमी ईश्वरको खोजीमा मेरा आँखाबाट हमेसाका लागि ओझेल भएनौ। पिताजी मेरो पढाइ चालु रहने कुराले पनि खुसी हुनुभयो र उहाँले समुचित व्यवस्था गरिदिनुभयो। नजिकैको स्कटिस चर्च कलेज कलकत्तामा भोलिपल्ट मेरो दाखिला भयो। खुसीका महिनाहरू बित्दै गए। मेरा पाठकहरूले निस्सन्देह यो विवेकपूर्ण अन्दाज लगाएका होलान् कि म कलेजको कक्षामा कमै देखिन्छु। श्री रामपुरको आश्रम जाने लोभ म सम्वरण गर्न सक्दिनथे। गुरुले मेरो निरन्तर उपस्थिति बिना कुनै टिप्पणी स्वीकार गर्नुभएको थियो। मेरा कक्षाहरूबारे उहाँले केही नभन्दा मलाई हैसन्चो हुन्थ्यो। यद्यपि यो सबैले बुझेका थिए कि म कुनै विद्वान हुन लायक थिइनँ, तर म कहिलेकाहीँ कुनै प्रकारले उत्तीर्णाङ्क ल्याइहाल्थेँ। आश्रमको दैनिक जीवन बिना कुनै खास परिवर्तन सहज तरिकाले चल्दै गयो। गुरुदेव ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो। पल्टेर अथवा कहिलेकाहीँ ओछ्यानमै बसेर उहाँ समाधिको अवस्थामा पुग्नुहुन्थ्यो। गुरुदेव कहिले जागा हुनुभयो भन्ने कुरा जान्न अत्यन्त सजिलो थियो। भयङ्कर घुराई बन्द भएपछि 1-2 पल्ट लामो सास अथवा शारीरिक हलचल, अनि उहाँ निशब्द श्वासहीन अवस्थामा गहिरो यौगिक आनन्दमा मग्न भइहाल्नुहुन्थ्यो। बिहानको नास्ता हुँदैनथ्यो। पहिले गङ्गा किनारमा लामो डुल्ने काम हुन्थ्यो। त्यो गुरुका साथ बिहानको डुलाइ अझै साकार जस्तो लाग्छ। सम्झनाको पुनर्जन्म हुँदा म आफूलाई गुरुसँगै पाउँछु। अझै पनि बिहानको सूर्यले गङ्गाजीको पानी तातो गरिरहेको छ। ज्ञानले परिपूर्ण गुरुको गम्भीर वाणी अझै गुन्जिन्छ। दिउँसो नुहाई-धुवाईपछि खाना हुन्छ। दिनहुँ गुरुको निर्देशन अनुसार युवा शिष्यहरूले सावधानीपूर्वक खाना तयार पार्छन्। गुरु शाकाहारी हुनुहुन्थ्यो। सन्यास लिनुभन्दा पहिले उहाँ अण्डा र माछा खानुहुन्थ्यो। शिष्यहरूलाई उहाँको सल्लाह के हुन्थ्यो भने आफ्नो शरीरलाई फाप्ने खाना खानुपर्छ। गुरुदेव थोरै खानुहुन्थ्यो। धेरैजसो बेसार हालिएको भात, चुकन्दर र पालुङ्गोको जुस र अलिकति घिउ अथवा पगालिएको नौनी भातमाथि छरिएको हुन्थ्यो। कुनै दिन उहाँ मुसुरोको दाल अथवा चनाको झोल र तरकारी खानुहुन्थ्यो। खानाको आखिरमा आँप अथवा सुन्तला र खिर अथवा कटहरको जुस हुन्थ्यो। दिउँसो दर्शन गर्ने मान्छेहरू ओइरिन्थे। विभिन्न ठाउँका सांसारिक मानिस यस शान्त आश्रममा आउने गर्थे। गुरुदेव सबैसँग स्नेह र सौहार्दपूर्ण व्यवहार गर्नुहुन्थ्यो। जुन गुरुले आफूलाई सर्वव्यापी आत्माका रूपमा चिनेको हुन्छ र आफ्नो शरीरको अहमलाई त्यागेको हुन्छ, त्यसले सबैलाई एक समान देख्छ। सन्तहरूको समदर्शी गुणले ज्ञानमा जरो गाडेको हुन्छ। उनीहरूमा मायाको बदलिदो रूपले कुनै प्रभाव पर्दैन। अज्ञानीहरूलाई भ्रमित पार्ने, मन पर्ने र मन नपर्ने जस्तो भावना पनि हुँदैन। श्री युक्तेश्वरजी शक्तिशाली, धनवान अथवा विशिष्ट व्यक्तिहरूलाई विशेष सम्मान दिनुहुन्नथ्यो, न त गरिब अनपढहरूलाई तिरस्कृत नै गर्नुहुन्थ्यो। एउटा बच्चाले गरे पनि सत्य कुरा सुन्नुहुन्थ्यो र अक्सर कपटी पण्डितजीका कुरालाई सुनेको नसुन्ने गर्नुहुन्थ्यो। राति 8 बजे खानाको बेला हुन्थ्यो। कहिलेकाहीँ कुरेर बस्ने दर्शनार्थीहरू पनि सम्मिलित हुन्थे। हाम्रा गुरुदेव एक्लै खाना मन पराउनुहुन्नथ्यो, न त आश्रमबाट कोही भोकै वा असन्तुष्ट नै जान्थ्यो।
श्री युक्तेश्वरजी कोही अप्रत्याशित पाहुना अपरझट आएमा आत्तिनुहुन्नथ्यो, न त अनुत्साहित नै हुनुहुन्थ्यो। चेलाहरूलाई उहाँको स्रोतस्वी निर्देशनले गर्दा थोरै परिकार पनि भोज जस्तै मनज्ञ हुन्थ्यो। तर उहाँ मितव्ययी हुनुहुन्थ्यो, जसले गर्दा उहाँको अल्पसम्पत्ति धेरै दिन चल्न सक्यो। आफ्नो खल्ती अनुसार खर्च गरे राम्रो हुन्छ, उहाँ बेला बेलामा भन्नुहुन्थ्यो। धेरै खर्च गर्ने बानीले दुःख पाइन्छ। आश्रमको कुनै समारोह अथवा घरको मर्मत सम्भार वा कुनै व्यावहारिक कुराहरू गर्नुपर्दा गुरुदेवको आफ्नो सृजनात्मक चेतना नै प्रकट हुन्थ्यो। धेरैजसो साँझको शान्त बेलामा गुरुदेवको प्रवचन हुन्थ्यो, समयातीत अक्षय सम्पत्ति। उहाँको प्रत्येक वचन ज्ञानले कुदिएको हुन्थ्यो। उन्नत आत्मविश्वासले परिपूर्ण उहाँका अभिव्यक्तिहरू बेजोड हुन्थे। उहाँले प्रकट गर्नुभएका उद्गारहरू जस्तो अरू कसैले गरेको मैले अनुभव गरेको छैन। उहाँको विचारहरू विवेचनाको तुलनामा तौलिएपछि बाह्य शब्दका रूपमा प्रकट हुन्थे। सत्यको तत्व जो भौतिक रूपमा व्यापक हुन्छ, आत्माको सुगन्धित श्राव जस्तो भएर उहाँबाट निश्रित हुन्थ्यो। म जहिले पनि सचेत रहन्थे कि म ईश्वरको जीवित प्रतिमा अगाडि छु। उहाँको दिव्यताको भारले मेरो शिर आफै निहुरिन्थ्यो। अतिथिहरूले श्री युक्तेश्वरजी अनन्तका साथ एकाग्र हुनुभएको थाहा पाए भने उहाँ उनीहरूसँग तुरन्त कुराकानी गर्न थाल्नुहुन्थ्यो। गुरुदेव आफू ध्यानमग्न भएको अवस्थाको नाटक गर्न अथवा देखावटी कुरा गर्न सक्नुहुन्नथ्यो। जहिले पनि ईश्वरसँग लीन हुनुभएकाले उहाँलाई सम्पर्क स्थापित गर्न अलग समय चाहिँदैनथ्यो। परमात्मालाई पाइसक्नुभएका गुरुदेवले ध्यान आदिको अवस्थालाई पछाडि छाडिसक्नु भएको थियो। फूल झरेपछि फल फल्दछ, तर सन्तहरू आध्यात्मिक क्रियाकलापमा रत रही शिष्यहरूलाई उदाहरण पेश गर्छन्। आधारात भएपछि गुरुदेव सहज ढङ्गले बालकको जस्तो निन्द्रावस्थामा पुग्नुहुन्थ्यो। सुत्ने ओछ्यानबारे कुनै हल्लीखल्ली हुँदैनथ्यो। उहाँ धेरैजसो आसन पछाडिको बाघको छालाको साँघुरो खाटमा तकिया नभए पनि ढल्किनुहुन्थ्यो। यदि कुनै शिष्यले आफ्नो तीव्र उत्सुकता प्रकट गर्यो भने ज्ञानबोधको चर्चामा रात छर्लङ्ग हुनु कुनै असाधारण कुरा हुँदैनथ्यो। मलाई त्यस बेला निद्रा वा थकाइ लाग्दैनथ्यो। गुरुदेवको चैतन्य वाणी नै पर्याप्त हुन्थ्यो। ओहो, उज्यालो पो भएछ, ल गङ्गा किनार डुल्न जाउँ। मेरो रातिको ज्ञान प्राप्तिको अवधि यस्तै प्रकारले बित्दथ्यो। श्री युक्तेश्वरजीसँगको मेरो प्रारम्भिक सान्निध्यमा एउटा लाभदायक शिक्षा पाइयो, लामखुट्टेलाई कसरी जित्ने। घरमा मेरो परिवारमा बचाउका लागि राति सधैँ झुलको प्रयोग गरिन्थ्यो। तर श्रीरामपुरमा यो देखेर मलाई आश्चर्य लाग्यो कि यस सावधानीपूर्ण कार्यलाई नियमको उल्लङ्घन मानिन्थ्यो। तर घरभरि लामखुट्टे उत्पात थिए, गोडादेखि टाउकोसम्म मलाई टोक्थे। मेरा गुरुदेवले ममाथि दया देखाउनु भयो। तिमी आफ्ना लागि एउटा झोल किन र मेरा लागि पनि, उहाँले हाँसेर भन्नुभयो। यदि तिमीले आफ्ना लागि मात्र किन्यौ भने सारा लामखुट्टे ममाथि खनिन्छन्। मैले कृतज्ञतापूर्वक आज्ञा पालन गरेँ। श्रीरामपुरमा जहिले पनि राति बसेका बेला मलाई गुरुदेव झोल मिलाइदिन आज्ञा दिनुहुन्थ्यो। एक रात जब लामखुट्टेको हुलले हामीलाई घेर्यो, गुरुले सधैँझै आज्ञा दिनु भएन। म चिन्तित भएर लामखुट्टेहरूको भुनभुन सुनिरहेँ। ओछ्यानमा ढल्किएपछि मैले उनीहरूलाई फुल्याउने प्रार्थना गर्न थालेँ। आधा घण्टापछि मैले गुरुदेवको ध्यान तान्न खोकेको बहाना गरेँ। मैले सोचेँ लामखुट्टेको टोकाइ र उनीहरूको रक्त पिपासु क्रियाको उत्सवको सङ्गीतले म बौला हुन्छु। गुरुदेवबाट केही प्रतिक्रिया नहुँदा म बिस्तारै उहाँ छेउ पुगेँ। उहाँ सास फेरिरहनु भएको थिएन। यौगिक क्रियामा उहाँलाई मैले पहिलो पटक यति नजिकबाट देखेकाले मनमा डर पनि लाग्यो। अवश्य उहाँको हार्ट फेल भयो होला। मैले एउटा ऐना उहाँको नाक अगाडि राखेँ, सासको भाव देखिएन। पुरा यकिन गर्न मैले उहाँको मुख र नाक केही छिनका लागि आफ्ना औँलाले बन्द गरिराखेँ। उहाँको शरीर चिसो र निश्चल थियो। आत्तिएर म गुहार माग्न ढोकातिर कुदेँ। ए सिकारु प्रयोगकर्ता, मेरो बिचरो नाक। गुरुदेवको आवाज हाँसोले थर्केको थियो। तिमी किन सुत्न जाँदैनौ? कि तिम्रा लागि सारा संसार बदलिन्छ? आफूलाई बदल, लामखुट्टेको डरबाट आफूलाई मुक्त गर। म लुरु आफ्नो ओछ्यानमा फर्केँ। एउटा पनि लामखुट्टे नजिक आएन। मैले के बुझेँ भने गुरुदेव झुल ल्याउन सहमत हुनुभएको खालि मलाई खुसी तुल्याउन थियो। उहाँलाई लामखुट्टेको कुनै डर थिएन। योग शक्तिले उहाँ लामखुट्टेलाई टोक्नबाट रोक्न सक्नुहुन्थ्यो, अथवा उहाँले चाहेमा आन्तरिक सुरक्षा घेरामा जान सक्नुहुन्थ्यो। उहाँ मलाई एउटा उदाहरण दिँदै हुनुहुन्थ्यो। मैले सोचेँ, मैले योगको यस अवस्थालाई प्राप्त गर्न साधना गर्नुपर्छ। एउटा असली योगी आत्मचैतन्यको स्थितिमा पुग्न र स्थिर रहन सक्छ, जस्तो सुकै सांसारिक व्यवधान आए पनि। लामखुट्टेको कराई, दिउँसोको टन्टलापुर घाम, समाधिको प्रथम अवस्थामा भक्तले बाह्य संसारको समस्त इन्द्रिय बोधलाई समन गर्दछ अनि उसले पुरस्कार स्वरूप इडेन अथवा स्वर्गलोकको भन्दा पनि राम्रा ध्वनि र दृश्यहरू अन्तर्मनमा अनुभव गर्न पाउँछ। यी सिकाउने लामखुट्टेहरूले गर्दा मैले आश्रमका आरम्भिक दिनहरूको अर्को शिक्षा पाएँ। साँझ हुने बेला थियो। गुरुदेव अतुलनीय ढङ्गले पौराणिक ग्रन्थहरूको व्याख्या गर्दै हुनुहुन्थ्यो। उहाँको चरणमा मलाई पूर्ण शान्ति थियो। एउटा दुष्ट लामखुट्टे मनोरम कोठाभित्र पस्यो र मेरो ध्यान भङ्ग गर्न खोज्यो। जसै उसले मेरो तिग्रामा आफ्नो सुइरोले घोच्यो, मैले बदला लिन आफ्नो हात उठाएँ, तर प्राणदण्ड दिनै आँट्दा आफूलाई रोकेँ।
सहसा यसै मौकामा पतञ्जलिको एउटा अहिंसा बारेको नीति शिक्षा मनमा सम्झे। तिमीले आफ्नो काम किन पूरा गरेनौ? गुरुदेव, के तपाईँ हिंसाको वकालत गर्नुहुन्छ? गर्दिन, तर तिमी आफ्नो मनमा पहिले नै मार्न तम्सिसकेका थियौ। मैले बुझिन। पतञ्जलिले अहिंसाको अर्थ मनबाट मार्ने इच्छा हटाउनु भनेका थिए। श्री युक्तेश्वरजीले मेरा मनका विचारहरू खुल्ला किताब झै पढिसक्नु भएको थियो। यो संसारमा अहिंसाको शाब्दिक अर्थको पालन गर्न गाह्रो छ। मानिसले हानिकारक जन्तुहरूलाई मार्न सक्छ, तर ऊ त्यसै अनुरूप रिसाउन वा शत्रुता बोध गर्न बाध्य छैन। सबै प्रकारका जीवहरूमा मायाको अभिव्यक्तिको समान अधिकार हुन्छ। सन्त जसले सृष्टिको रहस्य जानिसकेको छ, प्रकृतिका असंख्य रहस्यमय रूपहरूसँग तादात्म्य स्थापित गर्न सक्छ। विनाशको भावनालाई जितेर मानिसहरूले यस सत्यलाई बुझ्न सक्दछन्। गुरुदेव, के कुनै हिंस्रक पशुलाई मार्नु सट्टा आफ्नो बलिदान गर्नु उचित छ त? छैन, किनभने मनुष्य देह मूल्यवान छ। विशिष्ट बुद्धि र मेरुदण्डीय चक्रले गर्दा यसको उच्च विकासको मूल्य बढी छ। यसले गर्दा उन्नत भक्तहरूलाई ईश्वरका उच्चतम स्वरूपहरूलाई ग्रहण गर्न र प्रकट गर्न समर्थ बनाउँछ। कुनै पनि तल्लो श्रेणीका जीवहरूमा यो क्षमता हुँदैन। यो सत्य हो कि कुनै मानिसले कुनै जनावर वा अन्य जीवित वस्तुको हत्या गरेमा ऊ अल्प पापको भागी हुन्छ। तर पवित्र शास्त्रहरू के शिक्षा दिन्छन् भने मानव शरीर व्यर्थै नासिनु कर्मको सिद्धान्तको गम्भीर उल्लङ्घन हो। मैले छुटकाराको सास फेरेँ। कसैका प्राकृतिक भावनाहरूसँग शास्त्रमत सधैँ मेल खाँदैनन्। मैले थाहा पाएसम्म गुरुदेव कहिले पनि चितुवा अथवा बाघका अगाडि पर्नु भएको थिएन, तर एकपटक एउटा भयङ्कर गोमन सर्प उहाँको सामुन्ने पर्दा उहाँको प्रेमले जितिएको थियो। यो घटना पुरीमा भएको थियो, जहाँ समुद्र किनारमा गुरुदेवको आश्रम छ। श्री युक्तेश्वरजीको अन्तिम कालमा सँगै बस्ने शिष्य प्रफुल्ल त्यसबेला उहाँसँगै थिए। हामीहरू आश्रम बाहिर बसेका थियौँ। प्रफुल्लले मलाई बताए, एउटा गोमन नजिकै देखा पर्यो। 4 फिट लामो, त्यो साक्षात काल झैँ लाग्यो। ऊ रिसले फड फैलाएर हामीतिर हान्निँदै आयो। गुरुदेवले हाँस्दै उसको स्वागत बच्चालाई झैँ गर्नुभयो। श्री युक्तेश्वरजीले तालबद्ध तरिकाले ताली बजाउनु भएको देख्दा म व्याकुल भएँ। उहाँ भयानक अतिथिको मनोरञ्जन गर्दै हुनुहुन्थ्यो। म एकदमै निश्चेष्ट बसेँ। मनमने तीव्र प्रार्थना पनि गर्न थालेँ। त्यो नाग गुरुदेवको एकदम नजिक आएर अचल भयो। उहाँको मायालु व्यवहारले सम्मोहित भए झैँ। डरलाग्दो फड बिस्तारै मसाङ्ग्रियो। गोमन श्री युक्तेश्वरजीका गोडाको बीचबाट हुँदै झाडीमा बिलायो। किन गुरुदेवले हात हल्लाउनु भयो र किन गोमनले डसेन भन्ने कुरा त्यसबेला मेरा लागि रहस्यमय थियो, प्रफुल्लले भने। त्यसबेलादेखि मैले बुझेँ हाम्रा दैवी गुरुलाई कुनै प्राणीबाट चोट पुग्ने डर पटक्कै थिएन। आश्रमका आफ्ना प्रारम्भिक महिनाहरूमा एक दिन दिउँसो गुरुदेवले मलाई आँखा गाडेर हेरिरहनु भएको थियो। मुकुन्द, तिमी असाध्यै दुब्लो छौ। उहाँको टिप्पणीले मेरो मर्मलाई छोयो। मेरा गाडिएका आँखा र क्षीण अनुहार मलाई पनि मन पर्दैनथे। मलाई सानै उमेरदेखि अजीर्णले सताएको थियो। ताकतका औषधिहरूका शीशीहरू मेरो घरको दराजभरि थिए, तर कुनैले फाइदा गरेन। कहिलेकाहीँ म आफैलाई सोध्थेँ कि यस्तो दुर्बल शरीर लिएर बाँच्नु ठिक होला? औषधिहरूको सीमा हुन्छ, तर दैवी सञ्जीवनी प्राण शक्तिको कुनै सीमा हुँदैन। यसमा विश्वास गर, तिमी छिट्टै स्वस्थ र बलियो हुनेछौ। गुरुदेवको वचनले ममा तुरन्त विश्वास जगायो कि म त्यस सत्यलाई आफ्नो जीवनमा सफलतापूर्वक लागू गर्न सक्छु। कुनै अरू वैद्यले, जुन मैले अनेकौं कोसिस गरेको थिएँ, ममा यस्तो गहिरो विश्वास जगाउन सकेको थिएन। दिन प्रतिदिन म बलियो र स्वस्थ हुँदै गएँ। श्री युक्तेश्वरजीको आन्तरिक आशीर्वादले 2 हप्तामै मेरो वजन यति बढ्यो, मैले पहिले जति कोसिस गर्दा पनि बढेको थिएन। मेरो पेटको रोग सदाका लागि हरायो। पछि अनेक अवसरमा मैले गुरुदेवको दिव्य आशीर्वादले गर्दा मधुमेह, छारे रोग, क्षय रोग र पक्षाघात जस्ता रोगबाट मानिसहरू निको भएको हेर्ने मौका पाएँ। वर्षौं अगाडि म पनि मोटो हुन खोजेको थिएँ। गुरुदेवले मलाई निको पार्नुभएको केही समयपछि भन्नुभयो, ठूलो रोगबाट स्वास्थ्य लाभ गरिरहेको बेला म बनारसमा लाहिडी महाशयलाई भेट्न गएँ। महात्मन, मैले भने, म धेरै बिरामी थिएँ र मेरो वजन धेरै घटेको छ। युक्तेश्वर, म देख्दैछु तिमीले आफूलाई बिरामी बनायो र अहिले सोच्दैछौ तिमी दुब्लो छौ। यो उत्तर मैले आशा गरेको भन्दा एकदमै विपरीत थियो, तर मेरा गुरुदेवले उत्साह थप्दै भन्नुभयो, हेरौँ, मलाई विश्वास छ तिमीले भोलि निकै स्वस्थ अनुभव गर्नेछौ। मेरो ग्रहणशील मनले उहाँको विचारलाई स्वीकार गर्यो कि उहाँले मलाई गुप्त तरिकाले निको पार्न लाग्नु भएको छ। भोलिपल्ट बिहान म उहाँ कहाँ पुगेँ र उल्लासका साथ भने, महात्मन, आज म निकै स्वस्थ महसुस गरिरहेको छु। हो त नि, आज तिमी निकै फुर्तिलो देखिन्छौ। होइन गुरुवर, मैले असहमति जनाएँ। तपाईँले नै मलाई निको पार्नुभयो। हप्तौपछि आज पहिलोपल्ट म आफूमा ताकत महसुस गर्दैछु। ए हो त, तिम्रो रोग निकै भयानक थियो। तिम्रो जिउ अझै कमजोर छ। कसले भन्न सक्छ भोलि के हुन्छ? मेरो कमजोरी फेरि फर्कने विचारले मेरा गोडा चिसा भए। भोलिपल्ट म बडो मुस्किलसँग लाहिडी महाशय कहाँ पुग्न सकेँ। महात्मन, म फेरि बिरामी भएँ। मेरा गुरुदेवको हेराइ जिस्क्याउने खालको थियो। ए, त्यसो भए तिमीले फेरि आफूलाई बिरामी बनायौ? मेरो धैर्य टुटिसकेको थियो। गुरुदेव, मैले भने, मलाई लाग्छ हजुर दिन प्रतिदिन मेरो खिसी गर्दै हुनुहुन्छ।
म बुझ्न सक्दिनँ हजुर किन मैले भनेको कुरा विश्वास गर्नुहुन्न। वास्तवमा तिम्रो सोचाइले तिमीलाई पाले पालो कमजोर र बलियो बनाइरहेको छ। मेरा गुरुदेवले मतिर स्नेहपूर्ण दृष्टिले हेर्नुभयो। तिमीले देख्यौ कसरी तिम्रो अवचेतन आशाले तिम्रो स्वास्थ्यलाई प्रभाव पार्यो। विचार एउटा विद्युत र गुरुत्वाकर्षण जस्तै शक्ति हो। मनुष्यको मन ईश्वरको सर्वशक्तिमान चैतन्यको एउटा झिल्को हो। म तिमीलाई देखाउन सक्छु कि तिम्रो शक्तिशाली मनले जे विश्वास गर्छ त्यो तुरुन्त घटित हुन सक्छ। लाहिडी महाशय कहिल्यै फाल्तु बोल्नुहुन्न भन्ने थाहा पाएर मैले उहाँलाई अपार श्रद्धा र कृतज्ञताका साथ भने, गुरुदेव, यदि मैले म ठिक छु र मेरो वजन पहिले जत्तिकै भयो भन्ने विचार गरे भने के त्यो घटित हुन सक्छ? हो, हुन सक्छ, अहिले यही बेला, मेरा गुरुदेवले गम्भीर स्वरमा भन्नुभयो। उहाँको दृष्टि मेरा आँखामा केन्द्रित थियो। मैले तुरुन्तै आफूमा बल मात्र होइन मेरो वजन पनि बढेको अनुभव गरेँ। लाहिडी महाशयले मौन धारण गर्नुभयो। केही घण्टा उहाँका चरणको शरणमा बसेपछि म आमाको घर फर्केँ, जहाँ म बनारस गएको बेलामा मस्त थिएँ। छोरा, के भयो तिमीलाई? के तिमी जिउ सुन्निने रोगले फुलेका हो? आमाले आफ्ना आँखालाई मुस्किलले विश्वास गर्न सक्नुभयो। मेरो शरीर बिरामी हुनुभन्दा पहिलेको जस्तै मोटो घाटो र तन्दुरुस्त भएको थियो। मैले आफ्नो तौल लिँदा के पाएँ भने म एक दिनमै 50 पाउन्ड बढेछु। यो तौल पछिसम्म पनि कायम रह्यो। साथीभाइहरू जसले मेरो दुब्लो पातलो शरीर देखेका थिए आश्चर्यचकित भए। उनीहरूमध्ये केहीले यो चमत्कारपछि आफ्नो जीवनशैली बदले र लाहिडी महाशयका शिष्य बने। मेरा ईश्वर प्राप्त गुरुलाई थाहा थियो यो संसार सृष्टिकर्ताको विषयाश्रित स्वप्न बाहेक अरू केही होइन। उहाँलाई ईश्वरसँग आफ्नो पूर्ण तादात्म्यबारे ज्ञान भएकाले लाहिडी महाशय यस दृश्य जगतको कुनै पनि गोचर वस्तुलाई आफ्नो इच्छाले प्रकट र अन्य कुनै परिवर्तन अथवा गायब गर्न सक्नुहुन्थ्यो। सम्पूर्ण सृष्टि नियमले सञ्चालित छ, श्री युक्तेश्वरजीले भन्नुभयो। ती सिद्धान्तहरू जो बाह्य ब्रह्माण्डमा लागू हुन्छन् र वैज्ञानिकहरूद्वारा आविष्कार गर्न सकिन्छ तिनलाई प्राकृतिक नियम भनिन्छ। तर यसबाहेक सूक्ष्मतर नियमहरू छन् जसले गुप्त आध्यात्मिक धरातल र अन्तश्चेतनाको भित्री क्षेत्रमा राज्य गर्छन्। यी सिद्धान्तहरू योग विद्याद्वारा नै जान्न सकिन्छ। भौतिक शास्त्रीले होइन, अपितु आत्मज्ञानी सद्गुरुले मात्र पदार्थको सत्य प्रकृतिलाई बुझ्न सक्छ। यस्तै ज्ञानले जिसस क्राइस्टले नोकरको कान जोड्न सके जसलाई उनका एकजना शिष्यले छिनाइदिएका थिए। मेरा गुरुदेव शास्त्रहरूको व्याख्या गर्नमा बेजोड हुनुहुन्थ्यो। मेरा कैयौं खुसीले पूर्ण सम्झनाहरू उहाँका प्रवचनहरूमा केन्द्रित छन्। तर हेलचक्राई अथवा मूर्खाइका कारणले उहाँका बहुमूल्य विचारहरू खरानीमा पोखिँदैनथे। मेरो शरीरको क्षणिक चञ्चलता अथवा मेरो अलिकति पनि अन्यमनस्कता गुरुदेवको शास्त्र निरूपणलाई बन्द गर्ने कारण बन्न जान्थ्यो। तिम्रो मन यहाँ छैन, श्री युक्तेश्वरजीले यस्तो टिप्पणी गरेर एक दिन दिउँसो आफ्नो प्रवचन रोक्नुभयो। सधैँ जस्तो उहाँले मेरो ध्यानमाथि सतर्क दृष्टि राख्नुभएको थियो। गुरुदेव, मैले विरोधका स्वरमा भने, मैले चलमल गरेको छैन, मैले आँखा पनि झिम्क्याएको छैन। म हजुरले भनेका हरेक शब्द दोहोऱ्याउन सक्छु। जे होस्, तिम्रो सम्पूर्ण ध्यान मतिर थिएन। तिम्रो प्रतिवाद सुनेर म यो भन्न बाध्य छु कि तिमी आफ्नो मानसिक पृष्ठभूमिमा 3 संस्थानहरूको निर्माण गरिरहेका थियौ। एउटा वन्य प्रदेशको एकान्त ठाउँमा, दोस्रो पहाडको टाकुरामा, अर्को समुद्र किनारमा। त्यसबेला यी अस्पष्ट विचारहरू वास्तवमा मेरो अवचेतन मनमा खेलिरहेका थिए। मैले क्षमा माग्दै उहाँतिर हेरेँ। म त्यस्ता गुरुदेवसँग के गर्न सक्छु जसले मेरा विचलित विचारहरू पनि पढ्न सक्नुहुन्छ? तिमीले नै मलाई त्यो अधिकार दिएका छौ। सूक्ष्म सत्यहरू जसको म व्याख्या गर्दैछु सम्पूर्ण एकाग्रता बेगर तिमीले बुझ्न सक्दैनौ। बिना आवश्यकता म अरूको मनको एकान्त प्रदेशभित्र प्रवेश गर्दिन। मानिसलाई आफ्नो विचारभित्र गुप्त रूपले विचरण गर्ने नैसर्गिक अधिकार छ। नबोलाइकन भगवान पनि त्यहाँ आउनुहुन्न, न त म नै अतिक्रमण गर्छु। गुरुदेव, तपाईलाई सदा स्वागत छ। तिम्रो भवन निर्माणको स्वप्न पछि साकार हुनेछ, अहिले पढाइको बेला छ। यस प्रकार प्रसङ्गवश मेरा गुरुले सजिलो तरिकासँग मेरो जीवनमा घटित हुने 3वटा महत्त्वपूर्ण घटनाहरूको खुलासा गरिदिनुभयो। सानै उमेरदेखि नै मैले भिन्दा भिन्दै ठाउँमा 3वटा भवनहरूको स्वप्न झलक देखिरहेको थिएँ। श्री युक्तेश्वरजीले इसारा गर्नुभए जस्तै यी सपनाहरू क्रमैसँग साकार भए। पहिलो थियो राँचीमा केटाहरूका लागि योग विद्यालय, अनि लस एन्जलसको पहाडको टाकुरामाथि अमेरिकी मुख्य कार्यालय, र त्यसपछि विशाल प्यासिफिक सागर किनारमा एन्सिनिटास क्यालिफोर्नियाको आश्रम। गुरुदेवले कहिले पनि गर्वसाथ भन्नुभएन, म भविष्यवाणी गर्छु कि यस्तो यस्तो घटना घटित हुनेछ। उहाँ बरु सङ्केत दिनुहुन्थ्यो, के तिमी ठान्दैनौ यस्तो हुन सक्छ? तर उहाँको वाणीमा भविष्यवक्ताको शक्ति लुकेको हुन्थ्यो। ती वचन कहिल्यै फिर्ता हुँदैनथे। उहाँका अप्रकट भविष्यवाणी पनि मिथ्या हुँदैनथे। श्री युक्तेश्वरजी संयमी र स्वभावले गम्भीर हुनुहुन्थ्यो। उहाँमा अस्पष्टता र काल्पनिक उडानको चिन्ह पनि देखिँदैनथ्यो। उहाँका गोडा धरतीमा दृढ थिए र शिर स्वर्गको आनन्दतिर उन्मुख थियो। व्यवहारिक मानिसहरू उहाँलाई मन पर्थे। सन्तपनाको अर्थ लाटोपना होइन, ईश्वरको अनुभव गर्नु अकर्मण्य हुनु होइन। उहाँ भन्नुहुन्थ्यो, सद्गुणहरूको सक्रिय अभिव्यञ्जनाले तीक्ष्ण बुद्धिको विकास हुन्छ।
मेरा गुरु अति भौतिक सत्ताबारे कुरा गर्न मन पराउनुहुन्नथ्यो। पूर्ण सरलता नै उहाँको विलक्षण गुण थियो। कुराकानी गर्दा उहाँ आश्चर्यजनक सन्दर्भहरूको बयान गर्नबाट बच्नुहुन्थ्यो। कामले नै सबै प्रष्ट पार्नुहुन्थ्यो। धेरै गुरुहरू चमत्कारका कुरा गर्छन् तर कार्यले प्रमाणित गर्न सक्दैनन्। श्री युक्तेश्वरजी सूक्ष्म नियमहरूको उल्लेख कमै गर्नुहुन्थ्यो तर गुप्त रूपले आफ्नो इच्छा अनुसार प्रयोग गर्नुहुन्थ्यो। अन्तर्ज्ञान पाइसकेको मानिसले अन्तरात्माको स्वीकृति नपाएसम्म चमत्कार गर्दैन, गुरुदेवले प्रश्न पार्नुभयो। परमात्माले आफ्नो सृष्टिका रहस्यहरू जथाभावी ढङ्गले प्रकट गर्ने इच्छा गर्दैनन् अनि प्रत्येक व्यक्तिलाई आफ्नो स्वतन्त्र इच्छा अनुसार चल्ने अधिकार छ। एउटा सन्तले कहिल्यै त्यस स्वतन्त्रताको अतिक्रमण गर्दैन। श्री युक्तेश्वरजीको मौन रहने बानी उहाँको भित्री ईश्वरीय अनुभूतिको फल थियो। आत्मानुभूति नभएका गुरुहरूको जस्तो अनर्गल ज्ञान प्रदर्शनका लागि व्यस्त रहने उहाँसँग समय हुँदैनथ्यो। हिन्दू शास्त्रहरूमा वर्णन गरिएको छ, अगम्भीर मानिसमा ससाना विचार रूपी माछाहरूले धेरै हल्ला मचाउँछन् तर समुद्र जस्तो मनलाई प्रेरणाका व्हेल माछाहरूले पनि खलबल्याउन सक्दैनन्। मेरा गुरुको आडम्बरहीन रूपले गर्दा उहाँका समकालीन केहीले मात्र उहाँलाई महामानव भनी चिन्दथे। जसले आफ्नो ज्ञान लुकाउन सक्दैन त्यो मूर्ख हो, यो भनाइ मेरा गम्भीर र शान्त गुरुमाथि कहिल्यै पनि लागू हुन सक्दैनथ्यो। अरू जस्तै नश्वर शरीरमा जन्म लिए पनि श्री युक्तेश्वरजीले काल र ब्रह्माण्डका मालिकसँग तादात्म्य बनाइसक्नु भएको थियो। गुरुदेव मानव र ईश्वरको मिलनमा कुनै दुर्लङ्घ्य बाधा देख्नु हुँदैनथ्यो। कुनै यस्तो बाधा हुँदैन रहेछ, मैले पछि बुझेँ, मानिसको आध्यात्मिक उत्साह नभएको अवस्थामा बाहेक। म श्री युक्तेश्वरजीका पवित्र पाउ छुँदा जहिले पनि रोमाञ्चित हुन्थे। गुरुको भक्तिपूर्ण सम्पर्कबाट शिष्य आध्यात्मिक रूपले प्रभावित हुन्छ। त्यसभित्र सूक्ष्म तरङ्ग उत्पन्न हुन्छ। भक्तको दिमागमा भएका नचाहिँदा संस्कारहरू आगोमा तपेझैँ शुद्ध हुन्छन्। उसका सांसारिक प्रवृत्तिहरू शुभ फल दिने भइहाल्छन्। केही छिनका लागि भए पनि मायाको जालो हट्छ र परमानन्दको झलक पाउन सक्छ। म जब जब गुरुका पाउमा ढोग्न पुग्थेँ मेरो सम्पूर्ण शरीरले मुक्तिको प्रकाश महसुस गर्थ्यो। लाहिडी महाशय मौन रहँदा गुरुदेवले मलाई भन्नुभयो, अथवा विशुद्ध धार्मिक बाहेक अरू विषयमा कुरा गर्दा पनि मैले के थाहा पाएँ भने म भित्र अगाध धन भरिदिनुहुन्थ्यो। श्री युक्तेश्वरजीले मलाई त्यस्तै प्रकारसँग प्रभावित गर्नुभयो। म आश्रमभित्र चिन्तित अथवा उदास भएर गएँ भने मेरो भावना थाहा नपाइकनै बदलिहाल्थ्यो। गुरुको दर्शन मात्रले सुखद शान्ति आउँथ्यो। उहाँसँगको प्रत्येक दिन मेरा लागि आनन्द, शान्ति र ज्ञानको नयाँ अनुभव थियो। मैले उहाँलाई कहिले पनि लोभ, रिस वा मानव मोहमा लिप्त वा उत्तेजित भएको पाइनँ। मायाको अन्धकार बिस्तारै आउँदैछ, हामी चाँडै अन्तर्भित्र गइहालौँ। चेतावनीका यी वाक्यहरूद्वारा गुरुदेव आफ्ना शिष्यहरूलाई क्रियायोगको आवश्यकताबारे सजग गराउनुहुन्थ्यो। कहिलेकाहीँ नयाँ शिष्य योगाभ्यासबारे आफ्नो योग्यताप्रति शङ्का प्रकट गर्थे। अतीतलाई बिर्स, श्री युक्तेश्वरजी उनलाई सान्त्वना दिनुहुन्थ्यो। सबै मानिसको अतीतकाल धेरै लाजमर्दो कुराले अँध्यारो हुन्छ। मानिसको बानी बेहोरा ईश्वरमा दृढ नभएसम्म भरपर्दो हुँदैन। भविष्यमा सबै कुरा सुध्रिनेछ यदि तिमीले अहिले आध्यात्मिक प्रयत्न गर्यौ भने। गुरुदेवसँग आश्रममा जहिले पनि बालक चेलाहरू हुन्थे। उनीहरूको बौद्धिक र आध्यात्मिक शिक्षा नै गुरुदेवको आजीवन सरोकार हुन्थ्यो। उहाँले समाधि लिनु अगाडि नै पनि 2 जना 6 वर्षे बालकहरू र 1 जना 16 वर्षे बालकलाई आश्रममा प्रवेश दिनुभएको थियो। उहाँको अधीनमा सबैलाई सावधानीपूर्वक तालिम दिइयो। शिष्य र अनुशासन, व्युत्पत्ति र व्यवहारका दृष्टिले सम्बन्धित छन्। आश्रमका निवासीहरू गुरुदेवलाई माया र आदर गर्दथे। थपडीको सानो आवाजले सबलाई उत्सुकतापूर्वक उहाँको नजिक ल्याइ पुर्याउँथ्यो। जब उहाँको चित्तवृत्ति मौन र गम्भीर हुन्थ्यो, कसैले बोल्ने साहस गर्दैनथ्यो। जब उहाँ उन्मुक्त हाँसो हाँस्नुहुन्थ्यो, बालकहरू उहाँलाई आफै जस्तो देख्दथे। श्री युक्तेश्वरजी सायदै कसैलाई आफ्नो निजी सेवा गर्न अराउनुहुन्थ्यो, न त सहस्र अर्पण नगरेसम्म कुनै पनि चेलाको मद्दत स्वीकार गर्नुहुन्थ्यो। कदाचित चेलाले आफूले सौभाग्यले पाएको यस्तो कर्तव्य बिर्स्यो भने गुरुदेव आफ्नो लुगा पनि आफै धुनुहुन्थ्यो। उहाँको परम्परागत पोसाक स्वामीहरूले पहिरिने गेरु वस्त्र नै थियो। उहाँ घरभित्र जोगी रीतले बाघ वा मृगको छालाले बनाइएको फित्ता नभएको जुत्ता लगाउनुहुन्थ्यो। श्री युक्तेश्वरजी धारा प्रवाह अङ्ग्रेजी, फ्रेन्च, बङ्गाली र हिन्दी भाषा बोल्नुहुन्थ्यो। उहाँको संस्कृत ज्ञान राम्रै थियो। उहाँ आफ्ना नयाँ शिष्यहरूलाई अङ्ग्रेजी र संस्कृतको सरलतर अध्ययनका लागि आफ्नै नयाँ युक्तिको प्रयोग गरी धैर्यपूर्वक सिकाउनुहुन्थ्यो। गुरुदेवलाई आफ्नो शरीरप्रति मोह थिएन, तर त्यसप्रति सतर्क रहनुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, ईश्वरको ठिक तरिकाले अभिव्यक्ति शरीर र मनले स्वस्थ भए मात्र गर्न सकिन्छ। उहाँ कुनै प्रकारको अचाक्लीलाई मन पराउनुहुन्नथ्यो। एक शिष्य जो धेरै समयसम्म व्रत बस्न चाहन्थे, उनलाई गुरुदेवले हाँसेर भन्नुभयो, कुकुरलाई हाड दिए कसो होला? श्री युक्तेश्वरजीको स्वास्थ्य अत्युत्तम थियो। मैले उहाँलाई कहिल्यै पनि अस्वस्थ देखिनँ। सांसारिक प्रथालाई आदर दिने उद्देश्यले उहाँ आफ्ना शिष्यहरूले इच्छा गरेमा डाक्टर कहाँ जाने अनुमति दिनुहुन्थ्यो। उहाँले भन्नुभयो,
डाक्टरहरूले भौतिक चिजमा ईश्वरीय नियमअनुसार निको पार्ने आफ्नो कर्तव्य पूरा गर्नुपर्छ। तर उहाँ मानसिक उपचारको श्रेष्ठतालाई प्रशंसा गर्दै भन्नुहुन्थ्यो, बुद्धिमत्ता वा ज्ञान नै सबभन्दा ठूलो शुद्ध गर्ने शक्ति हो। उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, यो शरीर धोकेबाज साथी हो, यसलाई जति दिनुपर्छ त्यति नै देऊ, त्योभन्दा बढी होइन। दुःख र सुख आउँछन् जान्छन्, सबै प्रकारका द्वन्द्वहरूलाई शान्तिले सहु, साथसाथै आफूलाई उनीहरूको शक्तिबाट हटाउने प्रयत्न गर। कल्पना त्यो ढोका हो जसबाट रोग र रोगमुक्ति दुवै प्रवेश गर्छन्। बिरामी भए पनि रोगका बारेमा विश्वास नगर, अनि त्यो अनजान पाहुना भागेर जान्छ। गुरुदेवका शिष्यहरूमध्ये कैयौं डाक्टर थिए जसले शरीर विज्ञानको अध्ययन गरेका छन्। तिनले अझ अगाडि आत्माको विज्ञानबारे खोज गर्नुपर्छ। उहाँले उनीहरूलाई भन्नुभयो, यस शारीरिक यन्त्रभित्र सूक्ष्म आध्यात्मिक ढाँचा लुकेको हुन्छ। श्री युक्तेश्वरजी आफ्ना शिष्यहरूलाई पूर्व र पश्चिमका गुणहरूको जीवित सम्पर्क सूत्र बन्न राय दिनुहुन्थ्यो। बाहिरी परिवेशमा स्वयं पाश्चात्य आचारका भए पनि उहाँ आध्यात्मिक रूपले प्राच्य विचारका हुनुहुन्थ्यो। उहाँ प्रगतिशील, कुशल र स्वास्थ्य नियमको पश्चिमी ढङ्गका तथा प्राच्य सभ्यताका सदियौं पुराना धार्मिक आदर्शहरूको प्रशंसा गर्नुहुन्थ्यो। अनुशासन मेरा लागि नयाँ कुरा थिएन। घरमा पिताजी कडाई गर्नुहुन्थ्यो, अनन्त दाजु अक्सर कठोर हुनुहुन्थ्यो। तर श्री युक्तेश्वरजीको तालिमलाई कडा बाहेक अरू रूपमा वर्णन गर्न सकिँदैन। हाम्रा पूर्णतावादी गुरुदेव शिष्यहरूको अति खोट देखाउनुहुन्थ्यो, चाहे त्यो सामान्य कुराहरूबारे होस् वा साधारण व्यवहारका सूक्ष्म कुराहरूबारे होस्। निष्कपटता बिना राम्रो बानी प्राणहीन सुन्दरीको शरीर झैं हुन्छ। उहाँले उचित अवसरमा भन्नुभयो, शिष्टाचार बिना स्पष्टवादिता डाक्टरको छोरा झैं हुन्छ, प्रभावकारी तर अप्रिय। नम्रतायुक्त शिष्टाचार उपयोगी र प्रशंसनीय हुन्छ। गुरुदेव मेरो आध्यात्मिक प्रगतिबाट प्रत्यक्ष रूपले सन्तुष्ट हुनुहुन्थ्यो, किनभने उहाँले यसबारे कमै केही भन्नुभयो, जबकि अन्य कुराहरूमा मैले धेरै पटक गाली खानु पर्यो। मेरा मुख्य त्रुटिहरू थिए मेरो हुस्सुपना, बेला बेलामा दुखी हुनु, शिष्टाचारका केही नियमहरू नमान्नु र कहिलेकाहीँ अनियमित ढङ्गले काम गर्नु। ध्यान देऊ, कसरी तिम्रा पिताजी भगवती बाबुका क्रियाकलापहरू व्यवस्थित र सन्तुलित हुन्छन्, मेरा गुरुले संकेत गर्नुभयो। श्रीरामपुर आश्रमको मेरो पहिलो आगमन लगत्तै लाहिडी महाशयका 2 जना शिष्यहरू भेट भएका थिए। पिताजी र गुरुदेव दुवै एक अर्काका प्रशंसक हुनुहुन्थ्यो। दुवैले आध्यात्मिक शिलाको बलियो जगमाथि सुन्दर आन्तरिक जीवनको निर्माण गर्नुभएको थियो, जो युगौंसम्म अमिट रहनेछ। मैले आफ्नो प्रारम्भिक जीवनका एकजना अस्थायी गुरुबाट केही गलत शिक्षा पाएको थिएँ। मलाई बताइएको थियो कि चेलाले सांसारिक कर्तव्य पूरा गर्नु जरुरी छैन। जब मैले आफ्नो कामको व्यवस्था गरेँ अथवा लापरवाहीका साथ गरेँ, त्यसका लागि मैले प्रायश्चित गर्नु परेन। मानव स्वभावले यस्तो शिक्षा सजिलैसँग ग्रहण गर्दछ। तर गुरुदेवको कठोर अनुशासनमा मैले अनुत्तरदायित्वका यस्ता भ्रमहरूबाट चाँडै नै छुटकारा पाएँ। जो यस संसारका लागि अत्यन्त असल हुन्छन्, ती अन्य जगतका लागि शोभा हुन्छन्। श्री युक्तेश्वरजीले एक दिन भन्नुभयो, जबसम्म तिमी यस जगतमा मुक्त रूपले सास फेर्छौ, तबसम्म कृतज्ञ भावले सेवा गर्नु तिम्रो कर्तव्य हुन्छ। जसले समाधिको पूर्णता अर्जित गरेको हुन्छ, त्यो मात्र सांसारिक कर्तव्यहरूबाट मुक्त हुन्छ। उहाँले रुखो भएर भन्नुभयो, जब तिमीले चरम पूर्णता प्राप्त गर्छौ, म तिमीलाई बताउन बिर्सने छैन। गुरुदेवलाई प्रेमद्वारा पनि हतपति फकाउन सकिँदैन थियो। म जस्तै आफ्नै इच्छाले उहाँका शिष्य हुने इच्छा गरेकाहरूप्रति उहाँ उदारता देखाउनुहुन्न थियो। गुरुदेव जहिले पनि सफा शैलीमा बोल्नुहुन्थ्यो र कडाइले छास्नुहुन्थ्यो, चाहे उहाँ र म एक्लै भएको बेलामा होस् वा अन्य शिष्यहरू अथवा दर्शन गर्न आउनेहरूका साथ होस्। अलिकति पनि लापरवाही वा फितलोपन देख्नुभयो कि उहाँ गाली गरिहाल्नुहुन्थ्यो। अहङ्कारलाई चुर गर्ने यस्तो व्यवहार सहन गाह्रो हुन्थ्यो। तर मैले पनि आफ्नो सारा मानसिक विकार हटाइदिने जिम्मा श्री युक्तेश्वरजीलाई सुम्पिदिएको थिएँ। यो विशाल परिवर्तन ल्याउने उहाँको चेष्टाबीच अनुशासन रूपी हतौडाको मारमुनि म धेरै पटक डगमगाएँ। यदि तिमीलाई मेरा कुराहरू मन पर्दैनन् भने तिमी जहिले पनि छाडेर जान सक्छौ। गुरुदेवले मलाई विश्वास दिलाउनु भयो। म तिमीसँग तिम्रो सुधार बाहेक अरू केही चाहन्न। यदि तिमीलाई फाइदा भएको जस्तो लागेको छ भने मात्र बस। मेरो घमण्ड तोड्न उहाँले गर्नुभएका कठोर प्रहारहरूप्रति म असीम रूपले कृतज्ञ छु। कहिलेकाहीँ म लाक्षणिक रूपले अनुभव गर्थेँ, गुरुदेवले मेरो मुखको प्रत्येक किरा लागेको दाँत पत्ता लगाउँदै उखेल्दै हुनुहुन्थ्यो। अहङ्कारको मूललाई कठोर प्रहार बेगर निकालेर फ्याँक्न सकिँदैन। अहङ्कार हट्ने बित्तिकै ईश्वर प्राप्तिको बाटो खुलिहाल्छ। स्वार्थले ढुङ्गा जस्तो भएको हृदयभित्र ईश्वरको वास खोज्नु बेकार हुन्छ। श्री युक्तेश्वरजीको अन्तर्ज्ञान छिचोल्ने हुन्थ्यो। भनाइहरूको परवाह नगरी उहाँ कहिलेकाहीँ मानिसका अव्यक्त विचारहरूबारे जवाफ दिनुहुन्थ्यो। कसैले बोलेको शब्द र उसले मनभित्र राखेको वास्तविक भावना दुवैमा ध्रुवीय दूरी हुन सक्छ। गुरुदेव भन्नुहुन्थ्यो, शान्त मनले मानिसको शब्द आडम्बर पछाडि लुकेको विचारलाई अनुभव गर्ने कोसिस गर। ईश्वरीय अन्तर्दृष्टिको रहस्य खुलाउँदा अक्सर सांसारिक कानलाई ननिको लाग्छ। गुरुदेव अल्लारे शिष्यहरूमा लोकप्रिय हुनुहुन्न थियो। बुद्धिमानहरू जो नगन्य हुन्थे उहाँको हमेशा आदर गर्थे।
म दाबीका साथ भन्छु, श्री युक्तेश्वरजीको वचन खरो र कटु आलोचनायुक्त नभएको भए उहाँ भारतका सबभन्दा मान्य गुरु हुनुहुन्थ्यो। मसँग तालिम लिन आउनेहरूप्रति म कठोर छु, गुरुदेवले स्वीकार गर्नुभयो। यो मेरो तरिका हो, यसलाई स्वीकार गर नगर, म कहिल्यै सम्झौता गर्दिन। तर तिमी आफ्ना शिष्यहरूप्रति धेरै दयालु हुनेछौ, त्यो तिम्रो तरिका हो। म अग्नि परीक्षाद्वारा शुद्ध गर्ने प्रयास गर्छु। यो साधारणतया सहन गर्न गाह्रो हुन्छ। कोमल प्रेमले पनि परिवर्तन ल्याउँछ। कठोर र विनम्र दुवै तरिका बराबर प्रभावकारी हुन्छन् यदि बुद्धिपूर्वक प्रयोगमा ल्याइयो भने। उहाँले अगाडि भन्नुभयो, तिमी विदेशी भूमिहरूमा जानेछौ जहाँ अहममाथि कठोर प्रहार मन पराइँदैन। अनुकूल धैर्य र सहनशीलताको पर्याप्त भण्डार नभइकन कुनै गुरुले पाश्चात्य जगतमा भारतको सन्देश फिजाउन सक्दैन। कतिपटक मैले अमेरिकामा गुरुदेवका यी वाणीहरू स्मरण गरे, त्यो भनिरहनु पर्दैन। हुन त गुरुदेव स्पष्ट वक्ता हुनुभएकाले उहाँ बाचुन्जेल उहाँका अनुयायी धेरै सङ्ख्यामा बन्न सकेनन्। तैपनि बढ्दै गएको सच्चा शिष्यहरूको सङ्ख्याले उहाँको आत्मा संसारमा अझै जीवित छ। अलेक्जान्डर जस्ता शूरवीरहरू धरतीमाथि प्रभुत्व जमाउन खोज्छन्, तर श्री युक्तेश्वरजी जस्ता गुरुहरू अझ माथिको साम्राज्य, मानिसहरूको आत्मा जित्दछन्। गुरुदेवको यस्तो बानी थियो, उहाँ शिष्यहरूका साधारण र नगण्य त्रुटिहरूलाई पनि गम्भीर रूप दिएर औल्याउनुहुन्थ्यो। एक दिन मेरा पिताजी श्री युक्तेश्वरजीप्रति सम्मान प्रकट गर्न श्रीरामपुर आउनुभयो। सम्भवतः पिताजी मेरा बारेमा केही प्रशंसा सुन्न चाहनुहुन्थ्यो। मेरा त्रुटि र कमीहरूबारे सुनेर उहाँ स्तब्ध हुनुभयो। उहाँ मलाई भेट्न तुरुन्तै आउनुभयो। तिम्रा गुरुको टिप्पणी सुन्दा तिमी एकदमै बिग्रिसकेका होलाउ भनी सोचेको थिएँ। मेरा पिताजी न हाँस्नु न रुनुको अवस्थामा हुनुहुन्थ्यो। श्री युक्तेश्वरजी त्यस वखत मसँग रिसाउनुको कारण एउटै मात्र थियो, म एक व्यक्तिलाई उहाँको सौम्य इशाराको विपरीत आध्यात्मिक बाटामा लगाउने प्रयास गर्दै थिएँ। रिसले हान्निँदै म गुरुदेव कहाँ पुगेँ। अपराध बोध गरे जे उहाँले निगाह तल पारेर मलाई स्वीकार गर्नुभयो। यो दिव्य सिंह मेरा अगाडि विनीत भएको मैले प्रथम पटक देखेँ। यस मौकाको मैले भरपूर आनन्द लिएँ। महात्मन, मेरा व्याकुल पिताजीका अगाडि म प्रति त्यस्तो निर्दयी धारणा किन व्यक्त गर्नुभयो? के यो उचित थियो? म अबदेखि त्यस्तो कहिल्यै गर्दिन। श्री युक्तेश्वरजीको स्वर क्षमा याचनाको थियो। म तुरुन्तै निरस्त्र भएँ। कति छिटो यी महापुरुषले आफ्नो गल्ती स्वीकार गर्नुभयो। हुन त उहाँले फेरि कहिल्यै पनि पिताजीको मानसिक शान्ति खलबल्याउनु भएन, तर गुरुदेव निर्ममतापूर्वक जहिले मन लाग्यो जहाँ पनि मेरो केयरकार गर्नुहुन्थ्यो। नयाँ शिष्यहरू धेरैजसो गुरुदेवका साथै लागेर अरूको आलोचना जोडतोडले गर्थे। गुरुदेव जस्तै बुद्धिमान, त्रुटिहीन पारकका नमुनाहरू, तर जसले आक्रमण गर्छ ऊ रक्षाविहीन हुनु हुँदैन। गुरुदेवको आलोचनात्मक ठोक्रोबाट उनीहरूतिर एक दुई तीर छुटेको केही बेरमै ती न्यू खोजुवा आलोचकहरू भाग्थे। साधारण आलोचनाको झिनो स्पर्श सहन नसक्ने कोमल आन्तरिक कमजोरीहरू शरीरका रोगी अवयव जस्ता हुन् जो मृदु स्पर्शले पनि तर्सिन्छन्। यो थियो भगुवा चेलाहरूको बारे श्री युक्तेश्वरजीको विनोदी उक्ति। धेरै शिष्यहरूको मनमा गुरुप्रति पूर्वधारणा बनेको हुन्छ, जसका आधारमा उनीहरू गुरुका वाणी र कार्यहरूबारे निर्णय गर्छन्। त्यस्ता व्यक्तिहरू अक्सर गुनासो गर्थे कि उनीहरूले श्री युक्तेश्वरजीलाई बुझ्न सकेनन्। न त तिमीले भगवानलाई नै बुझेका छौ, मैले एकपल्ट ओठे जवाफ दिएको थिएँ। यदि तिमीले सन्तलाई बुझ्न सकेको भए तिमी पनि सन्त हुन्थ्यौ। अरबौं खरबौं रहस्य छँदाछँदै प्रत्येक सेकेन्ड दुर्बोध्य हावामा सास फेर्दै कोही कसरी गुरुको अगाध प्रकृतिलाई क्षणमै बुझ्ने आग्रह गर्न सक्छ? शिष्यहरू आए र सामान्यता गए। जसले सजिलो बाटो आउने बित्तिकै सहानुभूति र आफ्नो गुणको प्रशंसा खोजे तिनले आश्रममा यसलाई पाउँदैनथे। गुरुदेव आफ्ना शिष्यहरूलाई चिरकालसम्म आफ्नो छत्रछाया र हेरचाह प्रदान गर्न चाहनुहुन्थ्यो, तर धेरैजसो विद्यार्थीहरू छुच्चो अहमको तुष्टि मात्र चाहन्थे। उनीहरू नम्रताबोध हुनुभन्दा पहिल्यै जीवनका असङ्ख्य हीनताहरूलाई रोजेर आश्रम छाड्थे। श्री युक्तेश्वरजीको प्रखर तेज, उहाँको ज्ञानको सूर्यकिरण जस्तो उन्मुख प्रभाव उनीहरूको आध्यात्मिक बिरामीका लागि असहनीय थियो। उनीहरू साधारण श्रेणीका गुरु रोज्थे, जसले चिप्लो कुराले प्रसन्न राखेर अज्ञानरूपी निन्द्रालाई आउन दिन्थ्यो। गुरुदेवसँगका प्रारम्भिक महिनाहरूमा मैले उहाँका सजायहरूको भावुकतापूर्ण डरको अनुभव गरेँ, तर मैले चाँडै नै के थाहा पाएँ भने गुरुदेवको शाब्दिक शल्यक्रिया तिनीहरूमाथि मात्र प्रयोग हुन्थ्यो जसले म जस्तै उहाँको अनुशासनमा रहने माग गरेका थिए। यदि कुनै पीडित शिष्यले विरोध गर्यो भने श्री युक्तेश्वरजी नराम्रो नमानी मौन धारण गरिहाल्नुहुन्थ्यो। उहाँको वचन कहिले पनि रिसले भरिएको हुँदैनथ्यो, तर ज्ञानले भरिएको अभिव्यक्तित्व हुन्थ्यो। गुरुदेवको हप्काई कहिलेकाहीँ आउने अतिथिहरूका लागि हुँदैनथ्यो। उनीहरूका त्रुटिहरूबारे उहाँ कमै बोल्नुहुन्थ्यो, चाहे त्यो स्पष्ट दोषपूर्ण नै किन नहोस्। उहाँको निर्देश चाहने शिष्यहरूप्रति श्री युक्तेश्वरजी गम्भीर उत्तरदायित्व महसुस गर्नुहुन्थ्यो। त्यो साँच्चीकै साहसी गुरु हो जसले अहङ्कारले व्याप्त मानवको कच्चा घाउलाई शुद्ध गर्ने अभिभारा बोक्छ। एउटा सन्तको साहसको जरो मायाले भौतारिएका मानिसहरूप्रतिको करुणामा गाडिएको हुन्छ, जो संसारमा अन्दाजै लडखडाइरहेका हुन्छन्। आफ्नो आन्तरिक आक्रोशको दमन गरेपछि मैले पाउने सजायमा पनि उल्लेखनीय कमी भयो।
अत्यन्त सूक्ष्म रूपमा गुरुदेव अपेक्षाकृत क्षमाशील हुनुभयो। बिस्तारै मैले आफ्नो तर्क वितर्क र अवचेतन मनका संशयहरू त्यागे, जसलाई मानिसहरू साधारणतः आफ्नो ढाल बनाउँछन्। पुरस्कार स्वरूप गुरुसँग मेरो सजिलै सामञ्जस्य स्थापित भयो अनि मैले उहाँलाई विश्वासिलो, विवेकी र मौन स्नेह गर्ने भेट्टाएँ। तर अप्रकट रहने बानीले गर्दा उहाँबाट प्रेमको उद्गार कहिल्यै पाइनँ। मेरो आफ्नो स्वभाव सिद्धान्ततः भक्तिपूर्ण छ। सुरुमा यो देख्दा चोट लाग्थ्यो कि ज्ञानले परिपूर्ण तर भक्ति शून्य जै देखिने मेरा गुरुदेव कठोर आध्यात्मिक गणितको ढङ्गले कुरा गर्नुहुन्थ्यो। तर जसो जसो म उहाँको प्रकृतिसँग तादात्म्य बसाउँदै गएँ, मैले के अनुभव गरेँ भने मेरो ईश्वरप्रतिको भक्ति घट्नुको सट्टा बढ्दै गयो। एक आत्मज्ञान प्राप्त गुरु आफ्ना शिष्यहरूका विभिन्न पूर्वाग्रह अनुसार बाटो देखाउन पूर्ण सक्षम हुन्छन्। श्री युक्तेश्वरजीसँगको मेरो सम्बन्ध मौन थियो, तर यसमा भित्री संवाद लुकेको हुन्थ्यो। अक्सर म आफ्ना विचारहरूमा उहाँको मौन छाप पाउँथेँ, जसका अगाडि शब्द निरर्थक हुन्थे। चुपचाप उहाँको छेउमा बसेर म उहाँको कृपा आफूमाथि बर्सिरहेको पाउँथेँ। गुरुदेवको निष्पक्ष न्याय कलेजमा मेरो पहिलो वर्षको गर्मीको विदामा विशेष रूपले देखा पर्यो। म श्रीरामपुरमा गुरुदेवका साथ निर्विघ्न लामो समय गुजार्ने ध्याउन्नमा थिएँ। तिमी आश्रमको हेरचाह गर्ने अभिभारा लिन सक्छौ। श्री युक्तेश्वरजी मेरो उत्साहपूर्ण आगमनले खुसी हुनुभएको थियो। तिम्रो काम अतिथिहरूको स्वागत र अरू शिष्यहरूको कामको पर्यवेक्षण गर्ने हुनेछ। एक पक्षपछि पूर्वी बङ्गालबाट आएको एकजना कुमार नामको गाउँले केटाले आश्रममा तालिमका लागि प्रवेश पायो। अत्यन्त बुद्धिमान भएकाले उसले तुरुन्तै गुरुको स्नेह जित्यो। कुनै बुझ्न नसकिने कारणले नयाँ शिष्यमाथि श्री युक्तेश्वरजीको आलोचनारहित प्रवृत्ति रह्यो। मुकुन्द, कुमारलाई आफ्नो अभिभारा सुम्प। तिमी कुचो लाउने र पकाउने काम गर। गुरुदेवले यो आदेश नयाँ शिष्य आएको 1 महिनापछि दिनुभयो। नेतृत्व पाएर फुरुङ्ग हुँदै कुमार आश्रममा सानोतिनो निरङ्कुश शासक नै बन्यो। अरू शिष्यहरू आफ्नो मौन विद्रोह प्रदर्शन गर्दै मसँगै दैनिक सल्लाह लिन थाले। यो अवस्था 3 हप्तासम्म रह्यो अनि मैले गुरुदेव र कुमार बीच भएको एउटा कुराकानी सुने। मुकुन्द असाध्य छ, कुमारले भन्यो। गुरुदेवले मलाई पर्यवेक्षक बनाउनु भयो, तर अरू शिष्यहरू उसकहाँ जान्छन् र उसको भनाइ मान्छन्। त्यसैले त मैले उनलाई भान्सामा र तिमीलाई स्वागत कोठामा राखेको, ताकि तिमी यो बुझ्न सक योग्य नायकमा सेवा गर्ने भावना हुन्छ, हैकम गर्ने होइन। श्री युक्तेश्वरजीका कठोर शब्दहरू कुमारका लागि नयाँ थिए। तिमीले मुकुन्दको ओहदा खोजेका थियौ, तर यसलाई आफ्नो योग्यताले कायम राख्न सकेनौ। अब तिमी भान्सेको सहायताको पुरानो काममा फर्क। यो घमण्ड तोड्ने घटनापछि गुरुदेव फेरि कुमारप्रति अनावश्यक सहृदय हुन लाग्नुभयो। आकर्षणको रहस्य कसले बुझ्न सक्छ? कुमारमा गुरुदेवले मनोहर झरना पाउनु भएको थियो, तर यो यस्तो झरना थियो जो अरू साथी शिष्यहरूमाथि छिटा पार्दैन थियो। नयाँ शिष्य श्री युक्तेश्वरजीको कृपा पात्र भए पनि मैले दुःख महसुस गरिनँ। व्यक्तिगत विलक्षणताहरू जो गुरुहरूले पनि धारण गरेका हुन्छन्, जीवनका अनेक रूपको विचित्रता मनज्ञ देखाउँछन्। मेरो स्वभाव सानोतिनो कुराले प्रभावित हुँदैनथ्यो। म श्री युक्तेश्वरजीसँग उच्च स्तरको लाभ खोज्दै थिएँ, बाहिरी प्रशंसा होइन। कुमार एक दिन मसँग अकारण कटुतापूर्वक बोल्यो। मलाई भित्र चोट पुग्यो। तिम्रो दिमाग घमण्डले फुट्नै लागेको छ, मैले भित्रबाट सत्यको आवाज गर्दै भने। तिमीले आफूलाई सुधारेनौ भने कुनै दिन तिमीले यो आश्रम छाड्नु पर्ला। व्यङ्ग्यपूर्वक हाँस्दै कुमारले कोठामा भर्खरै पस्नुभएका गुरुदेव समक्ष मैले भनेका कुरा दोहोऱ्याइदियो। गाली खाने पूर्ण सम्भावनादेखि म नम्रतापूर्वक एउटा कुनामा गएर उभिएँ। मुकुन्द सही हुन सक्छन्। त्यस केटाका लागि गुरुदेवको उत्तर असाधारण रूपले चिसो थियो। 1 वर्षपछि कुमार आफ्नो बाल्यकालको घरतर्फ भेटघाट गर्न हिँड्यो। उसले श्री युक्तेश्वरजीको मौन अस्वीकृतिको अवहेलना गर्यो, जसले आफ्ना शिष्यहरूको गतिविधिमाथि कहिल्यै पनि अधिकारपूर्वक नियन्त्रण गर्नु हुँदैन थियो। जब केही महिनापछि त्यो केटो श्रीरामपुर फर्क्यो, एउटा नमिठो फरक स्पष्ट देखियो। आकर्षक र तेजस्वी चेहरा भएको त्यो कुमार अब थिएन। खाली एउटा साधारण किसान हाम्रा अगाडि खडा थियो, जसले यता केही समयदेखि अनेक नराम्रा बानीहरू सिकेको थियो। गुरुदेवले मलाई डाक्नुभयो र भग्न हृदयले छलफल गर्दै भन्नुभयो कि त्यो केटो अब यस आश्रमका लागि अनुपयुक्त थियो। मुकुन्द, भोलि कुमारलाई यो आश्रम छोड्न निर्देश दिने काम तिमीलाई सुम्पन्छु। म यो गर्न सक्दिनँ। श्री युक्तेश्वरजीका आँखामा आँसु आयो, तर छिटै आफूलाई सम्हाल्नुभयो। त्यो केटो मैले भनेको मानेर कुसङ्गतमा नपरेको भए यति तल खस्ने थिएन। उसले मेरो संरक्षण लिन चाहेन। निर्दयी संसार अझै उसको गुरु हुनेछ। कुमार गएकोमा मलाई कुनै खुसी भएन। दुखी भएर मलाई आश्चर्य लाग्यो कि गुरुदेवको प्रेम जित्न सक्ने त्यो मान्छे कसरी सजिलैसित सांसारिक मायाजालमा फस्यो। सुरा र सुन्दरीको आनन्द मानिसमा जन्मजात हुन्छ। त्यसको अनुभवका लागि कुनै सूक्ष्म ज्ञानको आवश्यकता हुँदैन। इन्द्रियजनित लालसालाई सदाबहार करवीरको रुखसँग तुलना गर्न सकिन्छ, जो गुलाबी रङको फूलको वासना त छरिरहन्छ, तर त्यसको प्रत्येक अङ्ग विषालु हुन्छ। आनन्दले देदीप्यमान प्रतिकारको क्षेत्र त भित्रै छ, जसको खोजी हामी अन्धा भएर हजारौं बाह्य उपायहरूद्वारा गर्छौं। तीक्ष्ण बुद्धि दोधारे हुन्छ।
गुरुदेवले एकपल्ट कुमारको तीखो बुद्धिका बारेमा भन्नुभयो। यसलाई विकास वा विनाशका लागि उपयोग गर्न सकिन्छ। छुराले झैँ अज्ञानको फोकालाई चिर्न वा आफ्नै टाउको नै छिनाल्न सक्छ। बुद्धिलाई त्यस अवस्थामा मात्र ठिकसँग निर्देशित गर्न सकिन्छ जब यसले आध्यात्मिक नियमलाई पालन गर्ने अनिवार्यतालाई मान्दछ। मेरा गुरुदेव पुरुष र नारी दुवै थरीका शिष्यहरूसँग आफ्ना सन्तानलाई झैँ व्यवहार गर्नुहुन्थ्यो। उनीहरूलाई आत्माका दृष्टिले एक समान मान्दै उहाँ कहिल्यै पनि भेदभाव वा पक्षपात गर्नुहुन्नथ्यो। निन्द्रामा तिमीलाई थाहा हुँदैन तिमी लोग्ने मान्छे हो कि स्वास्नी मान्छे, उहाँले भन्नुभयो। जसरी एउटा लोग्ने मान्छेले स्वास्नी मान्छेको रूप लिँदैमा ऊ स्वास्नी मान्छे हुँदैन, त्यस्तै आत्मा लोग्ने मान्छे र स्वास्नी मान्छे दुवैको रूपमा भए पनि अपरिवर्तित रहन्छ। आत्मा ईश्वरको निर्विकार र बिना शर्तको प्रतिमा हो। श्री युक्तेश्वरजी न स्वास्नी मान्छेको उपेक्षा गर्नुहुन्थ्यो न उनीहरूलाई पुरुषको पतनको कारण मान्नुहुन्थ्यो। उहाँ के इङ्गित गर्नुहुन्थ्यो भने नारीहरूले पनि पुरुषको प्रलोभनको सामना गर्नुपर्दछ। एकपल्ट मैले गुरुदेवसँग सोधेको थिएँ कि किन एक महान सन्तले नारीहरूलाई नरकको ढोका भने। कुनै केटी उनको प्रारम्भिक जीवनमा अवश्य पनि दुःखदायी सिद्ध भएकी होली। गुरुदेवले व्यङ्गका साथ भन्नुभयो, नत्र भने उनले नारीलाई होइन आफ्नो कुनै आत्मसंयमको कमजोरीको भर्त्सना गर्दथे। यदि कुनै आगन्तुकले आश्रममा आएर कुनै उत्तेजक कथा सुनाउन खोज्यो भने गुरुदेव चुपचाप मौन धारण गर्नुहुन्थ्यो। राम्रो अनुहारको उत्तेजक कोर्राले आफूलाई हिर्काउने मौका नदेऊ, उहाँ शिष्यहरूलाई भन्नुहुन्थ्यो। इन्द्रियहरूको दासले संसार सुख कसरी पाउन सक्छ? यसका सूक्ष्म स्वादहरूबाट वञ्चित भएर तिनीहरू त्यसबेला स्थूल आनन्दको हिलोमा लडीबुडी खेलिरहन्छन्। भौतिक आसक्तिमा लीन मानिसको राम्रो बुद्धि नष्ट भएर जान्छ। मायाजनित काम वासनाहरूबाट मुक्ति पाउन खोज्ने शिष्यहरू श्री युक्तेश्वरजीबाट धैर्य र बुझ्न सकिने सल्लाह पाउँथे। जस्तो कि लोभ होइन भोगको औचित्य हुन्छ, त्यस्तै काम भावना प्रकृतिद्वारा जीवहरूको वंशवृद्धिका लागि प्रेरित गरिएको हो, अतृप्त इच्छाहरूको पूर्तिका लागि होइन। गुरुदेवले भन्नुभयो, गलत इच्छाहरूलाई अब नष्ट गर, नत्र भने तिनीहरू यो भौतिक खोल रूपी शरीरबाट आत्मा निस्केर गएपछि पनि रहिरहन्छन्। मांसपेशीहरू शिथिल भएपछि पनि मनलाई वशमा राख्नुपर्छ। यदि लोभले तिमीलाई क्रूर शक्तिका साथ आक्रमण गर्छ भने अवैयक्तिक विश्लेषण र अदम्य इच्छाहरूका साथ यसलाई जित्नुपर्छ। हरेक प्राकृतिक वासनालाई जित्न सकिन्छ। आफ्नो शक्ति सञ्चय गर, विशाल सागर चाहिँ बन जसमा नदीहरूका अनेक धारारूपी इन्द्रियहरू शान्तिका साथ विलीन हुन्। दिनहुँ नयाँ नयाँ इन्द्रियजनिक कामनाहरूले तिम्रो आन्तरिक शान्ति सुकाइदिन्छन्। तिनीहरू पाल परेका ट्याङ्की जस्ता हुन्छन् जसबाट सत्वजल बगेर भौतिकताको मरुभूमिमा नष्ट हुन्छ। कुवासनाहरूको शक्तिशाली र सक्रिय संवेग मानिसको सबभन्दा ठूलो शत्रु हो। आत्मसंयमको सिंह झैँ संसारमा विचरण गर। इन्द्रिय कमजोरीका भ्यागुताहरूलाई आफूमाथि चारैतिरबाट प्रहार गर्न नदेऊ। एउटा सच्चा भक्तले अन्त्यमा सबै नैसर्गिक करकापबाट मुक्ति पाइहाल्छ। उसले मानवप्रति प्रेमको आफ्नो आवश्यकतालाई ईश्वर प्राप्तिको आकांक्षामा परिवर्तित गरिदिन्छ। एक मात्र प्रेम नै सर्वव्यापी छ। श्री युक्तेश्वरजीकी आमा बनारसको राणा महलमा बस्नुहुन्थ्यो, जहाँ मैले पहिलोचोटि गुरुलाई भेटेको थिएँ। कृपालु र दयालु स्वभावकी भए पनि उहाँ दृढ निश्चय नारी हुनुहुन्थ्यो। एक दिन मैले बरन्डामा उभिएर आमा छोरा कुराकानी गरिरहेको देखेको थिएँ। गुरुदेव आफ्नो स्वाभाविक शान्त भावले उहाँलाई कुनै कुरा सम्झाउने कोसिस गर्दै हुनुहुन्थ्यो। गुरुदेव स्पष्ट रूपले असफल हुनुभयो, किनभने उहाँकी आमा बेसरी टाउको हल्लाइरहनु भएको थियो। होइन छोरा होइन, अब तिमी जाऊ, तिम्रा ज्ञानका कुरा मेरा लागि बेकार छन्, म तिम्रो शिष्य होइन। गाली खाएको बालक झैँ श्री युक्तेश्वरजी अगाडि बहस नगरी त्यहाँबाट हट्नुभयो। आमाको बेमनासिबको ढिपी देखेर पनि आमाप्रति गुरुको यति ठूलो आदर हेरेर म मुग्ध भएँ। आमाले गुरुदेवलाई आफ्नो सानो छोराका रूपमा देख्नुभयो, एकजना सन्तका रूपमा होइन। यस सानो घटनामा एउटा आनन्द लुकेको थियो। यसले मेरा गुरुदेवको असाधारण स्वभावको एउटा पक्ष देखायो, भित्रबाट नम्र र बाहिरबाट दृढ। सन्यास धर्मको नियमअनुसार सन्यासीले गृहस्थ त्याग गरेपछि कुनै सांसारिक सम्बन्ध राख्न पाउँदैन। एउटा गृहस्थका लागि आवश्यक पारिवारिक पूजा संस्कार कर्म पनि उसले पालन गर्न हुँदैन। तैपनि प्राचीन सन्यास धर्मका पुनः प्रतिष्ठापक श्री शङ्कराचार्यले यस नियमको पालन गरेनन्। आफ्नी प्यारी आमाको स्वर्गवासपछि उनले हातमाथि उचालेर दिव्य अग्निको आह्वान गरी मृत शरीरको दाह संस्कार गरे। श्री युक्तेश्वरजीले पनि बन्देजहरूको पालन गर्नु भएन, तर कम चमत्कारी रूपमा। आमाको स्वर्गवासपछि उहाँले बनारसमा गंगा किनारमा दाह संस्कारको व्यवस्था गर्नुभयो र पारिवारिक परम्परा अनुसार ब्राह्मण भोज गराउनुभयो। शास्त्रीय निषेधहरूको उद्देश्य सन्यासीहरूलाई संकुचित ममताहरूमाथि नियन्त्रण गर्न सहायता पुर्याउनु हो। शङ्कराचार्य र श्री युक्तेश्वरजी दुवैले आफ्नो अस्तित्व अनात्मीय तत्त्वमा विलीन गर्नुभएको थियो। उहाँहरूलाई आफ्नो उद्धारका लागि नियम पालनको आवश्यकता थिएन। कहिलेकाहीँ गुरुहरू जानी जानी नियमको उल्लङ्घन यसको श्रेष्ठता र सुरक्षा कायम गर्नका लागि गर्दछन्। जीसस क्राइस्टले बिदाको दिनमा मकै भाँचेका थिए। यसका कटु आलोचकहरूलाई उनले भने,
सबाथ मानिसहरूका लागि बनाइएको थियो, मानिसहरू सबाथका लागि होइन। शास्त्रहरू बाहेक श्री युक्तेश्वरजी किताबहरू कम्ती पढ्नुहुन्थ्यो, तैपनि उहाँलाई नयाँ वैज्ञानिक आविष्कारहरू तथा ज्ञानका अन्य विकासहरूबारे पूर्ण रूपले जानकारी थियो। कुराकानी गर्नमा उहाँ अत्यन्त सिपालु हुनुहुन्थ्यो। आफ्ना अतिथिहरूसँग अनगिन्ती विषयहरूमाथि विचार विमर्श गर्न उहाँलाई रमाइलो लाग्थ्यो। गुरुदेवको प्रत्युत्पन्नमति र उन्मुक्त हाँसोले प्रत्येक छलफललाई सजीव बनाइदिन्थ्यो। कहिलेकाहीँ गम्भीर भए पनि कहिल्यै उदास हुनु भएन। ईश्वर प्राप्तिका लागि मुख बिगार्ने आवश्यकता हुँदैन। उहाँ बाइबलको उद्धरण दिँदै भन्नुहुन्थ्यो, याद राख, ईश्वर प्राप्तिको अर्थ समस्त दुःखको नाश हो। दार्शनिकहरू, प्रोफेसरहरू, वकिलहरू र वैज्ञानिकहरू जो आश्रममा आउँथे तीमध्ये पहिलो पटक आएकाहरू गुरुदेवलाई कट्टर धार्मिकका रूपमा भेट्ने विचारले आउँथे। सामान्यतया यस्ता आगन्तुकहरूको ठस्के हाँसो र कौतुकपूर्ण हेराइले यस्तो भ्रम हुन्थ्यो कि यिनीहरूले केही पवित्र उक्तिहरू बाहेक अरू केही सुन्ने आश गरेका छैनन्। तर श्री युक्तेश्वरजीसँग कुराकानी गरेपछि जब उनीहरूलाई थाहा हुन्थ्यो कि गुरुदेव उनीहरूका ज्ञान क्षेत्रमा पनि उत्तिकै विशिष्ट जानकारी राख्नुहुन्छ, तब उनीहरू अनिच्छाका साथ त्यहाँबाट जान्थे। मेरो गुरुदेव साधारणतः अतिथिहरूप्रति नम्रता र सौजन्य राख्नुहुन्थ्यो। उहाँको स्वागत रमाइलो हार्दिकताले भरिएको हुन्थ्यो। तैपनि कहिलेकाहीँ कट्टर अहङ्कारीहरूलाई असहनीय चोट पुग्थ्यो। उनीहरूले गुरुदेवको शुष्क उपेक्षा अथवा कठोर प्रतिरोधको सामना गर्नुपर्थ्यो, कि त बरफ कि फलाम। एकजना प्रसिद्ध रसायन शास्त्रीको श्री युक्तेश्वरजीसँग चर्को वाद विवाद भयो। उनी ईश्वरको अस्तित्वमा विश्वास गर्न तयार थिएनन्, किनभने विज्ञानले ईश्वरलाई पत्ता लगाउने कुनै उपाय निकालेको छैन। त्यसो भए तपाईँ कुनै दुर्बोध कारणले सर्वशक्तिमानलाई टेस्ट ट्युबमा अलग्याउन असफल हुनुभयो। गुरुदेवको हेराइ कठोर थियो। म तपाईँलाई नयाँ प्रयोग गर्न सुझाव दिन्छु। आफ्ना विचारहरूलाई 24 घण्टासम्म लगातार विश्लेषण गर्दै जानुहोस् अनि ईश्वरको अनुपस्थितिमा आश्चर्य मान्नुहुने छैन। एक प्रसिद्ध विद्वानले पनि त्यस्तै धक्का खानु पर्यो। उनी पहिलोपल्ट आश्रम आएका बेला यस्तो भयो। आगन्तुक अतिथिले उच्चारण गरेका महाभारत, उपनिषद र शङ्कर भाष्यहरूका श्लोकहरूले आश्रमको दलिन थर्काइराखेका थिए। म तपाईँको कुरा सुन्न पर्खिरहेको छु। श्री युक्तेश्वरजीको स्वर जिज्ञासापूर्ण थियो। चारैतिर चकमन्न जस्तो भयो। पण्डितजी अकमक्क परे। उद्धरणहरू त अतिशय नै भए। गुरुदेवको वचन सुनेर मलाई हाँसो उठ्यो। म एउटा कुनामा अतिथि महोदयभन्दा अलि पर बसिरहेको थिएँ। तर तपाईँ आफ्नो जीवनको अद्वितीय विशेषताबाट कुनै मौलिक व्याख्या दिन सक्नुहुन्छ? कुन चाहिँ पवित्र धर्मपाठ तपाईँले पचाएर त्यसलाई आफ्नो बनाउनुभयो? यी चिर सत्यहरूले तपाईँको स्वभावलाई कुन तरिकाले परिवर्तित गरेका छन्? के तपाईँ अरूको आवाजलाई मात्र दोहोर्याउने खोक्रो मेसिन्जै भएर सन्तुष्ट हुनुहुन्छ? मैले हारेँ। विद्वान महोदयको आकुलता हाँसो उठ्दो थियो। मलाई कुनै आत्मज्ञान छैन। सम्भवतः उनले पहिलोपल्ट बुझे कि आध्यात्मिक ज्ञानको अभावलाई पुस्तकीय ज्ञानले पूरा गर्न सक्दैन। यी रगत नभएका विद्यादम्बीहरू रातभरि बत्ती बालेर किताबहरू रट्छन्। विद्वान पण्डित त्यहाँबाट गएपछि गुरुदेवले भन्नुभयो, उनीहरू दर्शनशास्त्रलाई बौद्धिक विकासका लागि सजिलो अभ्यास ठान्छन्। उनीहरूका उन्नत विचारहरूको सावधानीका साथ बाह्य कर्मको शुष्कता वा कष्टसाध्य आन्तरिक अनुशासनसँग कुनै सम्बन्ध हुँदैन। विभिन्न अवसरहरूमा गुरुदेवले किताबी ज्ञानको निरर्थकताबारे जोड दिनुभयो। विशद शब्द भण्डारलाई ज्ञान प्राप्ति नसम्झ, उहाँले भन्नुभयो। यदि एउटा श्लोकलाई एक पटकमा विस्तारै बुझेर आत्मसात गर्न सके धर्मशास्त्रहरू आत्मज्ञान जगाउन सहायक हुन सक्छन्। नत्र भने निरन्तर बौद्धिक अध्ययन गर्नाले मिथ्याभिमान, झुठो सन्तोष र अपरिपक्वता उत्पन्न हुन सक्छ। श्री युक्तेश्वरजीले धर्मशास्त्र सम्बन्धी आफ्नो एउटा अनुभव सुनाउनुभयो। उहाँले पूर्वी बङ्गालको जङ्गलमा स्थित एउटा आश्रममा डबरू वल्लभ नामक प्रसिद्ध गुरुको कार्यप्रणाली हेर्नुभएको थियो। प्राचीन भारतमा प्रचलित उहाँको कार्यप्रणाली सरल र कठिन दुवै थियो। आफ्नो एकान्त आश्रममा डबरू वल्लभ आफ्ना शिष्यहरूलाई चारैतिर राखेर बस्नुभएको थियो। पवित्र भगवत गीताको किताब उनीहरूका अगाडि खुल्ला राखिएको थियो। तिनीहरूले आधा घण्टासम्म एउटा श्लोकलाई स्थिर आँखाले हेरे अनि आफ्ना आँखा बन्द गरे। अर्को आधा घण्टा व्यतीत भयो। गुरुले त्यसको संक्षिप्त व्याख्या गर्नुभयो। निश्चल भएर तिनीहरूले फेरि 1 घण्टा ध्यान गरे। अन्त्यमा गुरु बोल्नुभयो, के तिमीहरूले श्लोकको अर्थ बुझ्यौ? बुझे श्रीमान, एकजना शिष्यले सङ्कोचका साथ उत्तर दिने साहस गर्यो। पूरा बुझेका छैनौँ। यी शब्दहरूको आध्यात्मिक प्राण शक्तिलाई चिन, जसले सदियौँदेखि भारतलाई नयाँ जीवन प्रदान गरिरहेका छन्। अर्को 1 घण्टा ध्यानमा बित्यो। गुरुले शिष्यहरूलाई बिदा दिनुभयो र श्री युक्तेश्वरजीतर्फ हेर्नुभयो। तिमीलाई भगवत गीताको ज्ञान छ? छैन मान्यवर, राम्रोसँग छैन। यद्यपि त्यसका पानाहरूमा मेरा आँखा र मन धेरै पटक पुगेका छन्। सयौं मान्छेले मलाई अलग तरिकाले जवाफ दिएका छन्। महान सन्तले हाँसेर आशीर्वाद दिँदै भन्नुभयो, यदि कुनै मानिस शास्त्र सम्पदाको बाहिरी प्रदर्शनमा व्यस्त रह्यो भने उसले आन्तरिक गहिराईमा पुगेर अमूल्य मोतीहरू खोज्ने समय कहाँ पाउँछ? श्री युक्तेश्वरजी आफ्ना शिष्यहरूलाई पनि त्यस्तै प्रकारले एकाग्रताका साथ गहन अध्ययन गर्ने निर्देश दिनुहुन्थ्यो। ज्ञानलाई आँखाले होइन, जीवनका अणु परमाणुद्वारा आत्मसात गर्न सकिन्छ।
उहाँले भन्नुभयो, जब सत्यबारे तिम्रो विश्वास मनसम्म मात्र सीमित नरहेर तिम्रो अस्तित्वमा विश्वास गर्ने हुन्छ, तब मात्र तिमी विनम्रताका साथ त्यसको बोध गर्न सक्छौ। उहाँ पुस्तकीय ज्ञान आध्यात्मिक तत्त्वबोधका निम्ति आवश्यक छ भन्ने विद्यार्थीहरूको कुनै पनि प्रवृत्तिलाई हतोत्साहित गर्नुहुन्थ्यो। ऋषिहरूले एक वाक्यमा जुन गहिरो अर्थ भरे त्यसलाई व्याख्याकारहरू व्याख्या गर्न युगौँसम्म व्यस्त रहे। उहाँले भन्नुभयो, अन्त्यहीन साहित्यिक वाद विवाद जड मस्तिष्कका निम्ति हो। चाँडो मुक्ति दिलाउने अरू कुनै त्यो विचार होला, ईश्वर छ, नाइ ईश्वर। तर मानिस चाँडै सरलतातिर फर्किन सक्दैन। बुद्धिवादीहरू ईश्वरलाई ध्येय नमानी विद्याको आडम्बर बढी मन पराउँछन्। ऊ विद्यामा पोख्त छ भन्ने अहमले उसलाई सन्तुष्टि दिन्छ। आफ्नो सांसारिक सम्पत्ति वा पदमा गर्वको अनुभव गर्ने व्यक्तिहरू पनि गुरुदेवका अगाडि आएपछि नम्रता रूपी धन थप्न पाउँथे। एकपल्ट एकजना म्याजिस्ट्रेटले पुरीको समुद्र किनार स्थित आश्रममा गुरुदेवसँग भेट्ने इच्छा जाहेर गरे। ती व्यक्ति आफ्नो निर्दयताका निम्ति कुख्यात थिए र हामीलाई आश्रमबाट बेदखल गर्नु उनको अधिकारभित्रको कुरा थियो। मैले यो तथ्य गुरुदेवलाई भने, तर गुरुदेव सम्झौता नगर्ने दृढताका साथ बसिरहनुभयो र उनी आइपुग्दा उठेर स्वागत पनि गर्नु भएन। म त्रसित भएर ढोकानिर बसेँ। श्री युक्तेश्वरजीले आगन्तुकका लागि मेच ल्याउन मलाई भन्नुभएन र उनको काठको बाकसमाथि बस्नु पर्यो। उनको आफ्नो ओहदा अनुसार मानसम्मान पाउने आशा पूरा भएन। अध्यात्मको चर्चा सुरु भयो। म्याजिस्ट्रेटले शास्त्रहरूको व्याख्या गर्दा गल्ती गर्दै गए। म्याजिस्ट्रेटका गल्तीहरू जसो जसो बढ्दै गए उनको क्रोध पनि बढ्दै गयो। के तपाईँलाई थाहा छ म एमए परीक्षामा प्रथम भएको थिएँ? तर्कले ठाउँ छोडेपछि म्याजिस्ट्रेट अझै चिच्याउन सक्थे। म्याजिस्ट्रेट महोदय, तपाईँले बिर्सिनुभयो, यो तपाईँको अड्डाको कोठा होइन। गुरुदेवले त्यत्तिकै शान्तिले जवाफ दिनुभयो, तपाईँको केटाकेटी कुराले के अनुमान गर्न सकिन्छ भने तपाईँको कलेज जीवन उल्लेखनीय थिएन। जे भए पनि विश्वविद्यालयको डिग्रीको वैदिक ज्ञानको उपलब्धिसँग कुनै सम्बन्ध छैन। लेखापालहरूको समूह हरेक वर्ष जाँचमा पैदा गरे जस्तै सन्तहरू पैदा हुँदैनन्। केही बेर अकमक्क परेर मौन रहेपछि म्याजिस्ट्रेट महोदय खुलेर हाँस्न थाले। दिव्य म्याजिस्ट्रेटसँग यो मेरो पहिलो भेटघाट हो, उनले भने। पछि उनले कानुनी भाकामा आफूलाई परीक्षार्थी शिक्षकका रूपमा स्वीकार गर्न औपचारिक निवेदन दिए, जुन भाका उनको स्वभाव बनिसकेको थियो। कहिलेकाहीँ लाहिडी महाशयले झैँ श्री युक्तेश्वरजीले पनि सन्यास लिन खोज्ने अपरिपक्व शिष्यहरूलाई प्रोत्साहन दिनु भएन। भगवानको अनुभूति नभई गेरु लुगा लगाउँदा समाजमा भ्रान्ति पैदा हुन्छ। दुवै गुरुहरू भन्नुहुन्थ्यो, वैराग्यको बाहिरी चिन्हलाई बिर्स, यसले तिमीमा झुटो अहङ्कार पैदा गरी क्षति पुर्याउन सक्छ। दैनिक आध्यात्मिक प्रगतिभन्दा बढी अरू केही छैन। त्यसका लागि क्रियायोग अपनाऊ। मानिसको योग्यता निर्धारण गर्नका लागि सन्तहरू एक निश्चित कसीको प्रयोग गर्छन् जो संसारको परिवर्तनशील मापदण्डभन्दा भिन्नै हुन्छ। मानवता जो आफै विविध रङ्गहरूमा देखिन्छ, यसलाई गुरुले खालि दुई श्रेणीमा विभक्त भएको देख्छन्। अज्ञानी पुरुष जसले ईश्वरको खोजी गर्दैनन्, अर्को बुद्धिमानहरू जो ईश्वरको खोजी गर्छन्। मेरा गुरु आफ्नो सम्पत्तिको व्यवस्था सम्बन्धी सारा कुरा आफै हेर्नुहुन्थ्यो। कुटिल मानिसहरूले विभिन्न अवसरहरूमा गुरुको पैतृक सम्पत्ति हडप्ने कोसिस गरेका थिए। आफ्नो दृढ निश्चयका कारण मुद्दाहरू पनि लडेर श्री युक्तेश्वरजीले विरोधीहरूको हरेक प्रयत्न विफल पार्नुभयो। उहाँले यी सब कष्टप्रद झन्झट उठाउनुभयो किनभने उहाँ दान लिने गुरु बन्न चाहनुहुन्नथ्यो, न त आफ्ना शिष्यहरूमाथि भार बन्न चाहनुहुन्थ्यो। आर्थिक स्वतन्त्रताका कारणले नै मेरा प्रखर स्पष्ट वक्ता गुरु धूर्त प्रकारको छलछामबाट अनभिज्ञ हुनुहुन्थ्यो। आफ्ना अनुयायीहरूको प्रशंसा गर्ने गुरुहरूभन्दा भिन्न मेरा गुरु अरूको धन सम्पत्तिको प्रभावबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट पूर्ण रूपले स्वतन्त्र हुनुहुन्थ्यो। मैले उहाँलाई कुनै कामका लागि धनको याचना गरेको वा सङ्केत दिएको सुनेको छैन। उहाँको आश्रमको तालिम सबै शिष्यहरूका लागि निशुल्क थियो। एकचोटि अदालतका एकजना कारिन्दा समन पुर्जी दिन आश्रममा आए। कनाएर मैले उनलाई गुरु कहाँ पुर्याइदिउँ। श्री युक्तेश्वरजीप्रति ती कारिन्दाको व्यवहार आक्रामक थियो। यो आश्रम छाडेर अदालतको कोठाको हावामा सास लिनुभयो भने तपाईँलाई असल हुनेछ, उनले तिरस्कारपूर्ण स्वरमा भने। मैले आफूलाई सम्हाल्न सकिनँ। अब एक शब्द पनि बोल्यो भने तिमीलाई भुइँमा पछार्छु, म उनलाई धम्क्याउँदै अघि बढेँ। कनाई पनि कारिन्दामाथि खनिए, तिमी दुष्ट, तिमी यो पवित्र आश्रममा आएर निन्दा वचन बोल्ने। तर गुरुदेव अभद्रतापूर्वक बोल्ने ती मानिसको रक्षा गर्न अगाडि उभिनुभयो। अकारण उत्तेजित नहो, यी मान्छे आफूलाई अराएको काम मात्र गर्दैछन्। ती कारिन्दा आफूप्रति यस्तो विपरीत स्वागतले छक्क परेर आदरपूर्वक क्षमा माग्दै त्यहाँबाट भागे। यो देखेर बडो आश्चर्य लाग्यो कि गुरुदेव जस्ता उग्र इच्छाशक्ति भएका मानिस भित्रबाट यति शान्त हुन सक्नुहुन्छ। वेदहरूमा वर्णित ईश्वरको मान्छेको परिभाषा गुरुमा मिल्न आउँथ्यो। दया गर्नमा फूलभन्दा कोमल, सिद्धान्तहरूको पालनामा वज्रभन्दा कठोर। यस जगतमा यस्ता मानिस पनि हुन्छन्, ब्राउनिङका शब्दमा प्रकाशलाई सहन नसक्ने अन्धकारमा रहेकाहरू। एउटा बाहिरिया व्यक्ति श्री युक्तेश्वरजीमाथि कहिलेकाहीँ नचाहिदो आरोप लगाइराख्थ्यो।
मेरा अविचलित गुरु नम्र भएर सुन्नुहुन्थ्यो र आत्मविश्लेषण गरेर यो पत्ता लगाउन खोज्नुहुन्थ्यो कि त्यसको भनाइमा लेश मात्र सत्यता छ कि छैन। यी सब घटनाहरूले मेरो मनमा गुरुदेवका अनुपम उदाहरणहरू याद आउँथे। केही व्यक्तिहरू अरूको टाउको काटेर आफू अग्लो हुन चाहन्छन्। सन्तहरूको अविचल स्वभाव कुनै पनि उपदेशभन्दा बढी प्रभावकारी हुन्छ। त्यो जो क्रोधलाई शमन गर्छ, शक्तिशाली भन्दा बलियो हुन्छ र त्यो जसले आफ्नो मनमाथि विजय प्राप्त गर्छ त्यो सहर जित्ने भन्दा ठूलो हुन्छ। म धेरै पटक विचार गर्थे, मेरा तेजस्वी गुरुले आफ्नो ध्यान प्रसिद्धि वा सांसारिक उपलब्धितिर लगाउनु भएको भए उहाँ एक सम्राट वा विश्वविजय गर्ने वीर बन्न सक्नुहुन्थ्यो। त्यसको सट्टा उहाँले रिस र अहंकारको भित्री किल्लालाई ध्वस्त पार्न रुचाउनुभयो, जसको पतनले मानिस सर्वोच्च हुन्छ।